वर्कसप अन बेसिक अफ हार्डवेयर भनेर चाहिँ अब आजबाट चाहिँ हामी 6 दिनसम्म चाहिँ पढ्छौँ। अब यसमा चाहिँ अब फर्स्ट डेमा चाहिँ अब हाम्रो टपिक चाहिँ बेसिक कन्सेप्ट अफ इलेक्ट्रोनिक्स भनेर छ है। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो कोर्सबाट चाहिँ के एक्सपेक्टेसन छ तिमीहरूको, अब तिमीहरूले चाहिँ कस्तो कतिको एक्सपेक्टेसन मिट गर्छौ, अनि यसमा चाहिँ अरू हामीले पर्सहरू राखेका छौँ, त्यो पर्सको लागि चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब यो यसमा छ नि। सुरुमा चाहिँ हामी इन्ट्रोडक्सन टु कोर्स भनेर छ है। यसमा चाहिँ हामीले यो कोर्स चाहिँ कसको लागि हो भनेर सुरुमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो कोर्स चाहिँ ठ्याक्क अहिले इन्जिनियरिङ भर्खर जोइन भएको फर्स्ट इयरको लागि टार्गेटेड गरेर कोर्स प्लान गरिरहेको छ। हामीले यो कोर्समा चाहिँ तिमीहरूलाई चाहिँ अहिले तिमीहरूलाई केही पनि आउँदैन यो इलेक्ट्रोनिक्स सम्बन्धी भन्ने टाइपमा नै कोर्स स्टार्ट गरेर अगाडि बढ्छौँ। अब यदि तिमीहरूलाई आउँछ भने पनि तिमीहरूले 2-4वटा नयाँ कुरा चाहिँ यसबाट जो सिक्छौ। अब यसबाट चाहिँ के सिक्छौ त तिमीहरूले, यो कोर्स सकिसकेपछि चाहिँ के सिक्छौ? अब यो कोर्स सकिसकेपछि चाहिँ तिमीहरूले अब एउटा अहिले चाहिँ सिमुलेसनमा चाहिँ एउटा सानो रोबोटलाई चाहिँ 2-3टा सेन्सरहरूले कम्बिनेसनबाट चाहिँ कसरी हिँडाउनेसम्म चाहिँ सिक्छौ यो उस भइसकेपछि चाहिँ। अनि अब एकचोटि सुरुमा चाहिँ हाम्रो कन्टेन्ट हेर्दाखेरि चाहिँ लास्ट टाइम हामीले एसाइनमेन्ट भनेर दिएका छौँ। एउटा आजको एसाइनमेन्ट चाहिँ यो भोल्टेज डिभाइडर भनेर चाहिँ यो चाहिँ के हो भनेर चाहिँ म लास्ट टाइम भनिदिउँला। यो अब यो भोल्टेज डिभाइडर यो एसाइनमेन्ट चाहिँ किन त, अब एसाइनमेन्ट त नगर्दा पनि भयो, अनलाइन हो होइन, तर यसको पनि पर्क्स छ। के भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ सर्टिफिकेट पाउँछौ एट द एन्ड अफ दिस कोर्स। तर यो सर्टिफिकेट चाहिँ सबै पार्टिसिपेटलाई होइन। यो सर्टिफिकेट चाहिँ यसमा भएको जुन हामीले 6 दिनसम्म एसाइनमेन्ट दिन्छौँ त्यो सबै एसाइनमेन्ट कम्प्लिट गर्ने पार्टिसिपेन्टलाई हो। बुझ्यौ नि? जसले एसाइनमेन्ट सबमिट गर्छ त्यो मान्छेले यो कोर्सको एन्डमा चाहिँ त्यसको मेलमा चाहिँ एउटा सर्टिफिकेट आउँछ। अब आजको कन्टेन्टमा चाहिँ अब इन्ट्रोडक्सन टु द कोर्स भयो है। अब हामी चाहिँ अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मिटमा चाहिँ टिम्समा चाहिँ तिमीहरूले मेसेज गर्न मिलिरहेको छैन होला सायद। मेसेज गर्न मिलिरहेको छैन होला, किन भन्दाखेरि तिम्रो डाइरेक्ट एकाउन्ट नगराइकन उसबाट आएको छौ होइन, ब्राउजरको लिङ्कबाट। अब तिमीहरूले चाहिँ सुरुमा चाहिँ यहाँ रेज हेन्ड गर्न चाहिँ मिल्छ। यदि केही प्रब्लम भयो भने चाहिँ तिमीले यहाँ रेज हेन्ड गर होइन। अनि डिस्कर्डमा जाऊ है। डिस्कर्डमा चाहिँ लोकसलाई चाहिँ तिमीहरूले फलो गरेका छौ होला सायद होइन। लोकसमा चाहिँ एउटा क्याटेगोरी छ हार्डवेयर वर्कसप भनेर। अनि त्यहाँ चाहिँ यहाँ क्वेरिजहरूमा चाहिँ तिमीले सबमिट गर्न सक्छौ। यो उस क्वेरिजमा राख सबमिट यो हार्डवेयर वर्कसप क्वेरिजमा चाहिँ तिम्रो क्वेसनहरू राख है। अनि यहाँ हाम्रो जुन भोलिन्टियरहरू हुनुहुन्छ इन्स्ट्रक्टरको यो उस कोर्सको हार्डवेयर फिलोसफी कोर्सको, उहाँहरूले चाहिँ तिमीलाई हेल्प गर्नुहुन्छ। बुझ्यौ नि होइन? यहाँ चाहिँ जहिले क्वेसनहरू राख्दा पनि हुन्छ कि के एसाइनमेन्ट गर्दाखेरि प्रब्लम भयो भने पनि यहाँ राख्दा हुन्छ। सायद अझ 1-2टा हामीले यसमा चाहिँ च्याटहरू पनि एड गर्छौँ होला अझै स्पेसिफिक क्वेसनको लागि। स्पेसिफिक क्वेसन भन्दा पनि ठ्याक्कै क्वेसनको लागि मात्र गरेर। अब जो साउन्ड सुनिरहेको छैन यहाँ भोलिन्टियरहरू कसैले मलाई यहाँ केही सिग्नल दिनु त। हाम्रो चाहिँ फर्स्ट कन्टेन्टमा के छ भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन टु टिन्करक्याड भन्छ होइन। टिन्करक्याड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ है, सुरुमा तिमीहरूले गुगलमा गएर टिन्करक्याड भनेर हान्यो भने चाहिँ यो चाहिँ एकदम एउटा सिम्पल एउटा नर्मल टाइपको एकदम बेसिक टाइपको चाहिँ युआई भएको चाहिँ होइन, जो चाहिँ एकदम सिम्पल नर्मल सानो बच्चाहरूको लागि भन्दा पनि 12 क्लाससम्मको लागि बनाएको चाहिँ एउटा उस हो यो चाहिँ है। सबै यसमा 3D डिजाइनदेखि लिएर सर्किटदेखि लिएर कोड ब्लक्स
को लागि 12 क्लासको लागि भनेर टार्गेटेड बनाएको यो चाहिँ सिमुलेसन उस हो होइन, वेबसाइट हो होइन। तर हाम्रो हाम्रो लागि चाहिँ जसले चाहिँ अब सुरुमा बेसिक कम्पोनेन्टहरू चाहिँ देखेको छैन होइन, उनीहरूको लागि चाहिँ यो टिन्डरक्याटमा चाहिँ एकदम मजाले सजिलो तरिकाले सिक्नलाई चाहिँ एकदम राम्रो युआई छ होइन। त्यही भएर चाहिँ हामीले सुरुमा बेसिक इन्ट्रोडक्सन भनिसकेपछि चाहिँ एकदम बेसिक तरिकाले सिक्नको लागि चाहिँ हामीले सुरुमा चाहिँ तिमीहरूले चाहिँ भिजुअलाइज पनि राम्रोसँग होस् भनेर चाहिँ हामीले यो टिन्डरक्याट भन्ने चाहिँ सिमुलेसन इन्भाइरोमेन्ट सिलेक्ट गरेको हौँ होइन। त्यसमा चाहिँ अब 3टा मोड छ होइन। त्यसमा चाहिँ हामी सर्किटमा जाउँ। सर्किटमा गएर हामीले चाहिँ अहिले सर्किटमै काम गर्ने हो होइन। सर्किटमा गयौँ है त, क्रिएट न्यू सर्किट गऱ्यौँ है। हुँदैछ लोड है। तिमीहरूले पनि सायद यो टिन्डरक्याट चाहिँ खोलिसक्यो होला होइन। अब यहाँ चाहिँ कस्तो भन्दा एकदम यतापट्टिको जुन राइट साइडमा छ, राइट साइडमा चाहिँ तिम्रो कम्पोनेन्टहरू सिलेक्ट गर्न मिल्छ, इजिली ड्र्याग गर्नु मिल्छ है सिम्पल्ली, अनि डिलिट गर्नु मिल्छ। अनि अब यहाँ स्टार्ट सिमुलेट गर्नु मिल्छ, अनि यहाँ वायर सिलेक्ट गरेर वायरहरू जोइन गर्नु मिल्छ है। अहिले चाहिँ यति बुझ्दा हुन्छ। यो युआई चाहिँ तिमीहरूलाई बुझ्नु एकदम सजिलो नै हुन्छ। तिमीहरूले हेरि पनि सक्यो होला यो युआई है। अब हामी चाहिँ यो युआई चाहिँ गर्दै जाँदाखेरि सिक्दै पनि जान्छौँ। है त। यो अब ल अब सुरुमा चाहिँ हामीले चाहिँ ब्रेड बोर्ड भनेर चाहिँ हाम्रो टपिक छ है। यो ब्रेड बोर्ड भन्ने चाहिँ के होला, कस्तो होला भन्ने चाहिँ सुरुमा कसैले नसुनेकोलाई चाहिँ कस्तो के हो ब्रेड बोर्ड छ, इलेक्ट्रोनिक्समा छ, के होला भन्ने भयो होला। यो ब्रेड बोर्ड भन्ने चाहिँ तिमीहरूले जुन सर्किट गराउँछौ है, पिसिबी गराउँछौ। अब तिमीले चाहिँ प्रत्येक पिसिबी गराउँदै जाँदाखेरि है, तिमीले प्रत्येक पिसिबी गराउँदै जाँदाखेरि तिमीले चाहिँ प्रत्येकचोटि सोल्डरिङ गर्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ प्रत्येकचोटि चाहिँ त्यहाँ डिसोल्डर गर्नुपर्छ। अनि त्यो पिसिबी त सबैले देखेकै छ होला सायद है। पिसिबी भनेको चाहिँ तिम्रो नर्मल क्यालकुलेटर, ल्यापटप सबमा हुने चिज भयो है। अब त्यो सुरुमा चाहिँ ल पिसिबी गराउनलाई सुरुमा चाहिँ मान्छेहरूले चाहिँ अब के राखेर चाहिँ अब पिसिबी गराउँछ, एउटा सर्किट छ त्यसको पिसिबी गराउँछ भन्ने भयो है। पिसिबी गराउनु पर्यो है, बुझ्यौ। पिसिबी गराउनु पर्यो। पिसिबी गराउनलाई चाहिँ सुरुमा चाहिँ अब यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ होइन, सुरुमै अब एउटा फर्स्टमा चाहिँ एउटा सोध्ने है, पिसिबी के कस्तो खाले गराउने भनेर पिसिबी सोध्ने है सुरुमा। ल अब सुरुमा फर्स्ट टेस्टको चाहिँ होइन पिसिबी बनाइहाल्ने है, पिसिबी बनाइहाल्ने। अनि फेरि अब यहाँ चाहिँ मिस्टेक भेटियो, फेरि सेकेन्ड टेस्टको पिसिबी बनाइहाल्ने, फेरि थर्ड टेस्टको पिसिबी बनाइहाल्ने है, यस्तै गर्दै। अब यहाँ चाहिँ तिम्रो पिसिबी गराउँदाखेरि चाहिँ हाम्रो डाइरेक्ट कम्पोनेन्टहरू सोल्डर गरिन्छ। अनि त्यसपछि चाहिँ सोल्डर गरिसकेपछि फेरि त्यो ब्याक गर्न सक्छ होइन। अनि भनिसकेपछि चाहिँ अब तिम्रो यो फर्स्ट टेस्टमा पनि एउटा कस्ट लाग्यो, अनि त्यसपछि यसमा म्यासिभ इनर्जी लाग्यो पिसिबी गराउने प्रोसेसमा। अझै पिसिबी गराउँदाखेरि अझै धेरै तिम्रो टाइम पनि वेस्ट भयो। अनि फेरि सेकेन्डमा पनि अर्को कस्ट लाग्यो, फेरि अर्को इनर्जी लाग्यो, अर्को टाइम लाग्यो होइन। अनि फेरि थर्डमा पनि गऱ्यो, तिमीले मल्टिपल गर्दै जानलाई एकदम गाह्रो हुँदै जान्छ। त्यसपछि चाहिँ पिसिबीलाई चाहिँ सुरुमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ प्रोटोटाइप गर्ने है, प्रोटोटाइप गर्ने गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो पिसिबी छ होइन। पिसिबी गराउनुभन्दा अगाडि चाहिँ तिमीले एउटा सर्किट सोध्छौ नि, जुन यो सर्किट चाहिँ अब यो सर्किट तिमीले भिजुअलाइज गर्यो है, तिमीले रिसर्च गर्यो, अनि यसमा चाहिँ सर्किट गराउँदै गयो। सर्किटलाई चाहिँ अब प्रोटोटाइप गर्ने। प्रोटोटाइप गर्ने के गर्ने, ब्रेड बोर्डिङ गर्ने, ब्रेड बोर्डिङ गर्ने है। अब यो ब्रेड बोर्ड भनेको चाहिँ
त्यही तिम्रो प्रोटोटाइप गर्ने युज हुने चाहिँ एउटा डिभाइस भनौँ, डिभाइसै भनौँ, ब्रेडबोर्ड भनेको चाहिँ तिम्रो प्रोटोटाइप गर्न युज हुने चाहिँ एउटा डिभाइस है। यसको हिस्ट्री हेरौँ है त, एकदम मजाको हिस्ट्री छ। सुरुमा चाहिँ अब यो 1970तिर 70सम्म चाहिँ होइन, पिसिबीको चाहिँ अब यस्तै मैले जुन भने नि सिधै कम्पोनेन्टहरू पिसिबीहरू सिधै कम्पोनेन्टहरूलाई सोल्डरिङ गरिन्थ्यो, फर्स्ट टेस्ट गरियो, अब यहाँ फेल भयो है भनेपछि फेरि सेकेन्ड सेभ अर्को मोडल गरियो, यहाँ पनि फेल भयो, फेरि थर्ड मोडल गरियो, यहाँ पनि फेल भयो, अनि पछि चाहिँ यहाँ एकदम टाइम पनि वेस्ट भयो, सबै कुरा वेस्ट भयो। त्यसपछि चाहिँ इन्जिनियरहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा इन्जिनियरले चाहिँ खाना बनायो, ब्रेड बनाइरहेको रहेछ। अब ब्रेड बनाउँदा बनाउँदा चाहिँ उसले चाहिँ सोच्यो अब यसमा चाहिँ मैले ब्रासको 1971मा चाहिँ ब्रासको किलाहरू ठोकेर यस्तो टाइपमा गरायो भने त, प्रोटोटाइप गर्यो भने त फेरि यो सोल्डरिङ पनि गराएको छैन, मजाले निकालेर फेरि युज गर्नु पनि मिल्यो। यसमा अलिकति चेन्ज गर्नु पर्यो भने पनि यहाँ अर्को ब्रस थपेर अर्को सिधै चेन्ज गर्नु पनि मिल्यो। यसरी गर्दा त झन् सजिलो है भनेर चाहिँ यिनीहरूले चाहिँ यसरी गराउनु, ब्रेडबोर्डको स्टाब्लिस चाहिँ यसरी भयो है। नाम पनि ब्रेड बनाउने बोर्डमा चाहिँ नेल, ब्रासको नेल ठोकेर चाहिँ स्टार्ट भएको कारणले चाहिँ ब्रेडबोर्ड भयो है। मेरो आवाज राम्रोसँग सुनिरहेको छ नि है? ब्रेडबोर्डको कुरा बुझ्यो है त। अब ब्रेडबोर्ड यो चाहिँ 1971को ब्रेडबोर्ड भयो तिम्रो, यो चाहिँ है। अब त्यसपछि चाहिँ अझै अब कम्पोनेन्टहरू स्ट्यान्डर्डाइज हुँदै गयो है। अब कम्पोनेन्टहरू स्ट्यान्डर्डाइज हुन लाग्यो होइन। स्ट्यान्डर्डाइज भनेको चाहिँ कस्तो भन्दा सबै म्यानुफ्याक्चररहरूले चाहिँ कम्पोनेन्टहरू गराउँदाखेरि चाहिँ एउटै प्याटर्न फलो गर्ने टाइप। एउटै प्याटर्न भन्नाले तिमीहरूको बनाउने मेटेरियल फरक हुनसक्छ, तर तिम्रो कम्पोनेन्टहरू चाहिँ जे होस् कम्पेटिबल हुनु पर्यो। कम्पेटिबल इन द सेन्स सबै कुरामा कम्पेटिबल। यहाँ चाहिँ यो चाहिँ हाम्रो मोडर्न डे ब्रेडबोर्ड भयो है। यो चाहिँ ब्रेडबोर्ड है, न मोडर्न डेज। अब यो मोडर्न डेज ब्रेडबोर्डमा चाहिँ यो चाहिँ तिम्रो फ्रन्ट हो है, यो चाहिँ फ्रन्ट हो, यो चाहिँ ब्याक हो। तिमीले यति ब्रेडबोर्ड किन्यौ भने चाहिँ सुरुमा चाहिँ तिमीले ब्रेडबोर्ड यसरी देख्छ है, यसरी। अनि पछाडिपट्टि यो भाग चाहिँ कभर हुन्छ है। अहिले चाहिँ भिजुलाइज गर ल राम्रोसँग एकचोटि। अब यो यसरी हेर्छु होइन, अनि यहाँ चाहिँ तिम्रो सबमा पल हुन्छ, यस्तो होल हुन्छ। यहाँ होलमा चाहिँ मैले चाहिँ यहाँ 2.54 लेखेको छु यो पेजमा होइन, केही पनि लेखेको छैन। यो चाहिँ किन होला भनेर त एकचोटि सोच त ल, 15 सेकेन्ड जति सोच। ल जे होस् सबैले एन्सर चाहिँ सोचिसक्यो होला है। ल तिमीले एन्सर चाहिँ मिलाएको मलाई थाहा छ। यो चाहिँ के हो भन्नुपर्दाखेरि चाहिँ तिम्रो यो डिस्टेन्स छ नि, यो चाहिँ 2.54 हुन्छ क्या, 54 mm। यसको डिस्टेन्स पनि 2.54 mm, यसको डिस्टेन्स पनि 2.54 mm, यसको डिस्टेन्स पनि 2.54 mm, यसको डिस्टेन्स पनि 2.54 mm। अब यो चाहिँ 2.54 mm त भयो होइन। अब कसरी तिमीले सोचिरहौ, तिमीले सोधिरहौ मनमा नै 2.54 त भयो, तर यो 2.54 मा चाहिँ सबै फिट हुन्छ त भन्ने भयो होला होइन। त्यही अब यहाँ चाहिँ स्ट्यान्डर्डाइजेसन आउँछ क्या। तिम्रो जुन थ्रु होलवाला चाहिँ जुन कम्पोनेन्टहरू हुन्छ, थ्रु होल भनेको चाहिँ तिम्रो हेडर निक्लेको, पिन हेडर निक्लेको वाला एलइडी भयो, ट्रान्जिस्टर भयो होइन। जुन छ नि यिनीहरूको चाहिँ तिम्रो यो डिस्टेन्स थ्रु होलको चाहिँ इन मल्टिपल अफ 2.54 हुन्छ। इन मल्टिपल अफ 2.54 हुने बित्तिकै के भयो भने त, 2.54 हुने बित्तिकै तिम्रो चाहिँ यो पिनमा र यो पिनमा तिम्रो के जाला त, एलइडी जाला। ल ट्रान्जिस्टर पनि यो र यो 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 तीनटा पिनमा जाला। अनि तिम्रो अर्को जुन आइसी हुन्छ,
आइसी हुन्छ त्यसको पनि यो पनि डिस्टेन्स 2.54 नै हुन्छ जुन टिएसडी वाला हुन्छ म्याक्सिममको 2.54 नै हुन्छ भनेपछि चाहिँ तिम्रो यो प्रोटोटाइपिङ गर्नलाई एकदमै स्ट्यान्डर्डाइजेसन भइसकेपछि चाहिँ प्रोटोटाइप गर्नलाई एकदम सजिलो भयो भनिसकेपछि चाहिँ अब चाहिँ ल सुरुमा चाहिँ तिमीले यो देखेको छैन होला यो देखेको छैन अहिले ढाकिराख है मैले अब एकचोटि यो छ नि एकचोटि यो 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 चाहिँ नहेर अहिले यतापट्टिको साइडको यो छ नि यो ब्रेडवुडको फ्रन्टलाई हेर है फ्रन्टलाई हेरिसकेपछि चाहिँ अब चाहिँ ल अब यो 2.54 पनि हुन्छ यसमा अब के अरे हाम्रो तिम्रो स्ट्यान्डर्डाइज भएर चाहिँ तिम्रो उस एलइडीहरू ट्रान्जिस्टरहरू आइसीहरू चाहिँ हाल्न पनि मिल्यो अब भनिसकेपछि अब कसरी जोड्ने त अब एउटा चाहिँ एलइडीलाई म यसरी जोड्ने ल अब यहाँबाट चाहिँ पावर दिएँ यता पनि पावर दिएँ ल यो एलइडी चल्छ त ल सोच एकछिन ल 10 सेकेन्ड सोच फेरि ल तिमीहरूले चाहिँ जे चल्दैन भनेर एन्सर निकाल्यो भने चाहिँ एकदम सही हो है तिमीले पछाडिको हेऱ्यो होला नहेऱ्यो भन्दा पनि हेऱ्यो है ल पछाडि चाहिँ के छ हेर त ब्याकमा चाहिँ तिम्रो यो छ नि जुन यो चाहिँ कन्डक्टर हो यिनीहरू चाहिँ कन्डक्टर है अब यहाँ हेर यो कन्डक्टर यहाँबाट यहाँसम्म गएको छ यो कन्डक्टर यहाँबाट यहाँसम्म गएको छ यिनीहरू दुईटा कन्डक्टर चाहिँ यहाँ चाहिँ कनेक्ट भयो तर यो हेर यहाँ चाहिँ यिनीहरू दुईटा कन्डक्टर कनेक्टेड छैन अब यहाँ यस्तै नै यो यिनीहरू कनेक्टेड हुन्छ यो लाइन चाहिँ तर यो लाइन कनेक्टेड हुन्न यसको भिजुअलाइजेसनको लागि चाहिँ अब टिङ्कर क्याडमा हेरौँ है ल हाम्रो यहाँ सोर्स भन्नेमा ब्रेडबोर्ड भनेर हानौँ है त अब हामीले म्याक्सिमम युज गर्ने भनेको ब्रेडबोर्ड नै हो स्मल भन्दा पनि बिग नै हुन्छ पाउने चाहिँ ब्रेडबोर्ड आयो बुझ्यो अब यो ब्रेडबोर्ड चाहिँ यो मेरो वेब ब्राउजर त देखिरहेछ नि देखिरहेछ दाइ ओके अब तिम्रो यो ब्रेडबोर्ड भयो ब्रेडबोर्डको यो माथिको हेर त यो सब कनेक्टेड छ भनेर देखायो तर हामीले जुन ब्रेडबोर्ड किन्छौँ त्यसमा चाहिँ यहाँ बिचबाट डिस्कनेक्ट हुन्छ है यो बिचबाट चाहिँ यो चाहिँ डिस्कनेक्ट हुन्छ यहाँदेखि यहाँसम्म चाहिँ कनेक्टेड हुन्छ यहाँदेखि यहाँसम्म भन्नु खोजेको अहिले यो यसको अझै मिनिङ राम्रोसँग बुझ्दैन यहाँदेखि यहाँसम्म चाहिँ यसको कनेक्टेड हुन्छ अर्को यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँसम्म गरेर यसरी नै यो पनि कनेक्टेड हुन्छ फेरि यहाँदेखि यहाँसम्म यिनीहरू पनि यसरी नै कनेक्टेड हुन्छ यो कनेक्सन चाहिँ किन हुन्छ कसरी हुन्छ भन्ने कुरा अहिले किन हुन्छ कसरी त यो अहिले भन्छु कसरी हुन्छ भने अहिले भन्छु यो अनि यो पनि यसरी नै यो पनि यसरी कनेक्टेड छ है अब यो कनेक्टेड भइसकेपछि तिम्रो कम्पोनेन्टहरू कसरी जोड्दाखेरि कसरी बेनिफिट हुन्छ भन्ने कुरो चाहिँ अहिले एकछिनमा हाम्रो कम्पोनेन्टहरू पढ्दै जाँदाखेरि चाहिँ बिस्तारै सिक्दै पनि गइन्छ ल अब चाहिँ त्यो कसरी हुन्छ त त्यस्तो यो कनेक्टेड चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ यो 1973 मा चाहिँ एउटा यो ब्रेडबोर्डको पेटेन्ट निक्लियो होइन यो पेटेन्टमा चाहिँ त्यो डिजाइनरले चाहिँ यसरी नै कनेक्टेड हुन्छ भनेर गरायो क्या त्यसपछि चाहिँ त्यही पेटेन्ट नै फलो भएर अहिलेसम्म भइरहेछ होइन त्यही भएर चाहिँ त्यसरी नै कनेक्टेड हुन्छ बुझ्यौ नि यो पेटेन्ट हेर्न सक्छौ यो पेटेन्टहरू चाहिँ जस तिमीलाई स्लाइडहरू प्रोभाइडेड हुन्छ त्यसपछि चाहिँ स्लाइडहरूबाट चाहिँ फेरि एकचोटि नेटमा गएर अझ इन्ट्रेस्ट लाग्यो भने चाहिँ अझ नेटमा गएर खोज्दा हुन्छ हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि चाहिँ ल सबैजनाले एकचोटि टिङ्कर क्याड खोलेर चाहिँ त्यो ब्रेडबोर्डसम्म चाहिँ ल्याउने गर त डिस्कर्डमा क्वेसन आएको छ ब्रेडबोर्डको प्लस माइनस जोइन गर्ने दुईटा दिएको छ त्यसमा त्यो कनेक्सन हुन्छ कि हुँदैन अरे
त्यही तिम्रो यो र यो कनेक्सन हुँदैन हुन्छ कि नै भनेर सोध्यो होला होइन त्यही त अघि नै यहाँ हेर त पेटेन्टमा के छ भन्दाखेरि चाहिँ तिम्रो यो ब्याक हेर्ने हामीले यसमा अझै बुझ्छ छैन यसमा हेर ल तिम्रो यहाँदेखि यहाँसम्म चाहिँ कनेक्ट भएको देखाएको छ यहाँदेखि यहाँसम्म ब्याक हो यो चाहिँ कन्डक्टर हो यहाँदेखि यहाँसम्म कनेक्टेड छ यहाँदेखि यहाँसम्म कनेक्टेड छ अब तिम्रो यही थिङ्कर कार्डमै हेऱ्यो भने यहाँदेखि यहाँसम्म कनेक्टेड छ तिम्रो यहाँदेखि यहाँसम्म चाहिँ कनेक्टेड छैन तिमीले चाहिँ यति कनेक्टेड गर्नु पर्यो भने चाहिँ बाहिरबाट किने जम्पर लिएर गएर कनेक्ट गरिदिनु पर्यो यसरी बुझ्यो होला है अहिले त साउन्ड आएको थियो नि होइन आएको छ ल ओके त्यो क्वेरीहरू एन्सर भयो भने ह्यान्ड तल झार्दा नि हुन्छ हुन्छ है ल ब्रेडबोर्ड आयो नि है सबैको ल ब्रेडबोर्ड जस तिमीहरू पाइसक्यो होला एकदम इजी युआई छ तिमीलाई धेरै प्रब्लम नहुनु पर्ने एकदम फेरि एउटै कुरा धेरै गरिराख्यो भने चाहिँ बोर पनि होला ल ब्रेडबोर्ड चाहिँ हामी सबैको आइसक्यो भने इमेजिनमा छौँ यति आएन भने चाहिँ तिमीहरू डिस्कर्डमा चाहिँ प्रब्लम दिँदा उस गर्दा हुन्छ है त्यहाँ डिस्कर्डको लिङ्क पनि प्रोभाइड गरिराख पर्छ यहाँ उसमा टिम्समा ल हामी चाहिँ अब अर्को टपिकमा गयौँ अर्को टपिक के छ पावर सप्लाई भनेर छ अब हामी चाहिँ अब भर्खर के कुरा गऱ्यौँ त अब ब्रेडबोर्डको कुरा गऱ्यौँ ब्रेडबोर्ड के को लागि गर्नु भयो प्रोटोटाइपिङको लागि त्यस्तै नै अब चाहिँ सबै कम्पोनेन्टहरूलाई तिम्रो जुन जुन कम्पोनेन्टहरू छ मान एलइडी होला आज पढ्ने बुझ्यौ नि अब ट्रान्जिस्टर होला यस्तै गरी सबै अरू कुनै पनि इन्डक्टरहरू होला यिनीहरू सबैलाई चाहिँ एउटा कुराको आवश्यक पर्छ क्या त्यो पावर सप्लाई भनेको चाहिँ जसले चाहिँ पावर दिन्छ सिम्पल इलेक्ट्रिक पावर दिने चाहिँ पावर सप्लाई अब पावर सप्लाई पनि दुई टाइपको हुन्छ एउटा चाहिँ एसी एउटा चाहिँ डिसी हाम्रो चाहिँ जुन एलइडीहरू ट्रान्जिस्टरहरू जस्तो कम्पोनेन्टहरूको लागि चाहिँ डिसी युज हुन्छ किन भन्नु पर्दाखेरि चाहिँ एसी चाहिँ सबै फ्रिक्वेन्सीमा जिरो फ्रिक्वेन्सीमा काम गर्दैन एउटा चाहिँ तर डिसी जिरो फ्रिक्वेन्सीमा पनि काम गर्छ अनि एसी भन्दा डिसी अलि स्टेबल हुन्छ अनि हामी चाहिँ जुन जुन पावर सोर्स म्याक्सिमम जुन पावर सोर्स हुने चिजहरू अहिलेसम्म छ नि पावर सप्लाई भन्न खोज्छु इलेक्ट्रोनिक डिभाइसहरू पावर गर्ने चिजहरू छ नि हाम्रो यो ब्याट्री भयो हाम्रो यो सोलर भयो यो सोलरलाई चाहिँ अहिले यो सोर्स नै हो छोडिदियो ल ब्याट्री छ नि जुन यसले चाहिँ हामीलाई डिसी नै दिन्छ है त अर्को चाहिँ नत्र भने एसी कम्पोनेन्ट पनि गराउन त सकिन्थ्यो होला तर तिम्रो टेक्नोलोजी जसरी चाहिँ इभल्भ हुँदै जान्छ नि अब यता पावर सप्लाईतिर चाहिँ एकदम पोर्टेबल टाइपको जता पनि लैजाने मिल्ने चाहिँ डिसीवाला नै सोर्स उस भयो डेभलप हुँदै गयो त्यसपछि चाहिँ कम्पोनेन्टहरू पनि त्यस्तै किसिमकै डेभलप भयो यो डिसी चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा युनिफ्लो डाइरेक्सनमा पनि भयो यो युनिफ्लो भयो त अनि त्यसपछि चाहिँ यो चाहिँ अहिले हाम्रो यो कोर्सको स्कोप होइन तिम्रो जुन चार्जर स्टोर हुन्छ त्यो पनि डिसीकै फर्ममा स्टोर हुन्छ क्या तिम्रो डाटा जुन स्टोर हुन्छ नि त्यो एज अ चार्ज त्यो चाहिँ डिसीकै फर्ममा स्टोर हुन्छ अर्को चाहिँ अब मेन हामीले जुन सबसे बढी युज गरिन्छ नि त्यो चाहिँ हाम्रो ब्याट्री हो डिसीको सोर्स अफ डिसी है ब्याट्री के हो त सिम्पली एउटा ब्याट्री भनेको चाहिँ कन्टेनर है
कन्टेनर हो जसले चाहिँ इलेक्ट्रिकल पावर दिन सक्छ। यो चाहिँ नर्मल लिड एसिड ब्याट्री भयो, यो चाहिँ अर्को लिपो ब्याट्री भयो। अघि अघि भर्खर पढेको पनि त्यो अब एनआइसिडी वाला पनि हुनसक्छ, अब अर्को उस पनि हुनसक्छ, लिआइन पनि हुनसक्छ। ल अब चाहिँ ब्याट्री। ल अब हामी चाहिँ फेरि टिङ्कर क्याडमा जाऊँ है त। यसलाई चाहिँ अहिले डिलिट गरिदिइराखौँ। ब्याट्री ल ब्याट्री यो तिमीले देखिरहेको ड्युरेसेल टाइपकै ब्याट्री छ यहाँ सिम्पलले है त। अब तिमीलाई चाहिँ नो भोल्ट भन, नो भोल्टको ब्याट्री भनेपछि यसले नो भोल्ट उस दिन्छ, नो भोल्टेज दिन्छ, यसले 9 भोल्टेज दिन्छ है त। भनेपछि अब तिमीलाई चाहिँ एउटा के चलाउनु पर्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ तिमीलाई केही होइन, अहिले चाहिँ तिमीलाई के हो भन्दाखेरि चाहिँ अहिले तिमीलाई चाहिँ नो होइन, मलाई तिमीलाई चाहिँ अहिले कति चाहियो भन्दाखेरि चाहिँ 18 भोल्ट चाहियो। हामी चाहिँ अहिले मल्टिमिटर के भनेर चाहिँ एकछिनमा कुरा गरौँ ल। मल्टिमिटर भनेर सर्च गरेर मल्टिमिटर त दिन्छ आउँछ यहाँ। मल्टिमिटर जस्तो त छैन यहाँ भिजुअलाइज हुने जस्तो, जुन चाहिँ तिमीले रियल हार्डवेयरमा देख्छौ त्यो जस्तो त छैन होइन। तर यो जस यो तिम्रो चाहिँ ठ्याक्क कति भोल्ट छ भनेर दिन्छ। ल तिमीलाई चाहिँ कति भोल्ट चाहियो अहिले? यो चाहिँ तिमीले सिम्पल्ली यहाँबाट तार जोड्न मिल्छ है। अनि यहाँ तिमीलाई तारको कलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ यहाँबाट चाहिँ तारको कलर पनि चेन्ज गर्न मिल्छ है त। ल हामी चाहिँ अहिले चाहिँ केही गरिरहेन हाम्रो, अहिले सिम्पल्ली यो ब्याट्री चाहिँ नो भोल्ट हो नि, नो भोल्ट त लेख्यो यहाँ, तर नो भोल्ट दिइराखेको किन? नो भोल्ट जति अब यो युज भएर बिग्रिसके पनि त हुनसक्छ नि। अब तिम्रो यो सिमुलेसनमा छ र त केही त भएको छैन, नत्र भने त तिम्रो रियल लाइफमा भएको भए त ब्याट्री त युज हुँदा आउँदा यसको भोल्टेज घट्दै गर्दै जान्छ नि त। अब तिम्रो चाहिँ यसलाई स्टार्ट गरौँ है त। यसले कति भोल्ट दियो? नो भोल्ट भनेपछि यो ब्याट्री चाहिँ ठिक रहेछ। तर तिमीलाई चाहिँ एउटा यस्तो सिनेरियो आयो है जसमा चाहिँ तिमीलाई कति भोल्ट चाहियो भन्दाखेरि चाहिँ तिमीलाई चाहियो 18 भोल्ट। ल मलाई 18 भोल्टको ब्याट्री चाहियो, 18 भोल्ट। यहाँ ब्याट्री छ त र ब्याट्री, यहाँ त ब्याट्री त कतिवटा, एउटा 3 भोल्टको ब्याट्री छ, एउटा 9 भोल्टको ब्याट्री छ, एउटा 1.5 भोल्टको ब्याट्री छ। अब 18 भोल्ट चाहिँ कसरी गर भने त अब छैन के, अब बजार जाऊँ। ल बजार गयौँ, बजार गएर पनि ल 18 भोल्टको ब्याट्री दिनु भन्दाखेरि ब्याट्री छैन भनेपछि चाहिँ अब हाम्रो चाहिँ यहाँ के आउँछ भन्ने गर्दाखेरि चाहिँ सिरियल एन्ड प्यारल कनेक्सन अफ ब्याट्री आउँछ। अब तिमीले चाहिँ यो ब्याट्री छ नि, ब्याट्रीलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ फेरि अर्को ब्याट्री लिएर राख है त। मैले चाहिँ यता एकचोटि ड्रइङ गरेर देखाउँछु। उतापट्टि चाहिँ हराइराख्दो रहेछ, त्यही भएर म चाहिँ तिम्रो चाहिँ अहिले ब्याट्री छ, सिम्पली ब्याट्री छ। यो ब्याट्री प्लस माइनस, यो चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा है, प्लस माइनस। यो कति भोल्टको छ? 9 भोल्टको। यो अर्को ब्याट्री हो, यो कति भोल्ट उसको छ? प्लस माइनस 9 भोल्टको छ। तिमीसँग चाहिँ एउटा यहाँ डिभाइस छ, डिभाइस। यो डिभाइस चाहिँ कति भोल्टमा काम गर्छ भन्दाखेरि चाहिँ 18 भोल्ट। भनेपछि चाहिँ अब यस्तो सिनेरियोमा चाहिँ तिमीले चाहिँ सिरिज र प्यारलल कम्बिनेसन भन्ने कुरा युज गर्न मिल्छ। ल अब सिरिजमा जाउँ है त। सिरिज भनेको चाहिँ के हो? सिरिजमा चाहिँ
ब्याट्रीको सिम्बल यस्तो हुन्छ है, यो बिचमा यो हुन्न, यो हुन्न बिचमा, यस्तो हुन्छ है त, यो प्लस यो माइनस। ल ब्याट्री जोड्यौँ माइनस यो प्लस है त। अब ब्याट्री भइसक्यो। अब यो ब्याट्रीमा चाहिँ यो 9 भोल्टको ब्याट्री हो। अब हामीले माइनस प्लस यसरी जोड्यौँ, फेरि अर्को 9 भोल्टको ब्याट्री जोड्यौँ है त। यो दुईटा 9 भोल्टको ब्याट्री यसरी जोड्दाखेरि चाहिँ तिम्रो यहाँ मल्टिमिटर लगाएर चेक गर्दाखेरि है त तिम्रो कति आउने भयो। यो चाहिँ सिरिज कम्बिनेसन भएर चाहिँ, सिरिज कम्बिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो भोल्टेज चाहिँ एड हुन्छ, करेन्ट चाहिँ सेम हुन्छ, करेन्ट चाहिँ सेम हुन्छ। यहाँ चाहिँ कति भोल्ट आउने भयो, 18 भोल्ट। ल अब यसलाई हटाइदिउँ, यसलाई चाहिँ हेरौँ है त, प्लस माइनसमा जोड्यो। अब हामीलाई कति एउटा कम्पोनेन्ट डिभाइस थियो नि, यो डिभाइसलाई कति चाहियो त 18 भोल्ट भनेपछि चाहिँ कति आउनु पर्यो 18 भोल्ट आयो हैन। यस्तै गरी नै तिम्रो के हुन सक्छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ हाई वाटेजको उस हुन सक्छ, वाटेज वाट है त। हाई वाट भन्ने बित्तिकै चाहिँ के अहिले चाहिँ बुझ्छौ भने चाहिँ बुझ होइन, बुझ्छौ भने वाटेज भनेको चाहिँ ठ्याक्कै बुझ्न मन छ भने चाहिँ नेटहरूमा खोजेर बुझ, नत्र चाहिँ अहिले हाई वाटेज भन्ने बित्तिकै चाहिँ हाई करेन्ट भन्न मिल्दैन है। तर हाई वाटेज भन्ने चाहिँ अहिले चाहिँ हाई करेन्ट भन्ने बुझ कस्तो भन्दाखेरि चाहिँ तिम्रो करेन्ट भन्ने कुरा चाहिँ तिम्रो डाइरेक्ट दिनु नमिल्ने भएर चाहिँ वाटमा जान्छ होइन कुरा चाहिँ। तर अहिले चाहिँ हाई करेन्टवाला नै बुझ ल, हाई वाट भनेको चाहिँ हाई करेन्ट हो भनेर चाहिँ बुझ, सिम्पल्ली बुझ्दाखेरि चाहिँ। तर नेटमा खोजेर हेर्दा पनि हुन्छ। अब यो फेरि यो पढाउन जाने भने चाहिँ फर्मुलातिर जानुपर्छ है त। ल हाई करेन्ट चाहिएको छ है हामीलाई, हाई करेन्ट। अघि चाहिँ यहाँ के भएको थियो सिरिजमा तिम्रो भोल्टेज चाहिँ उस भएको थियो एडअप, तर प्यारलमा चाहिँ भोल्टमिटरबाट चेक गर्दाखेरि चाहिँ मल्टिमिटरबाटै कुरा गरौँ, मैले भोल्टमिटरतिर पनि नजाउँ। तिम्रो चाहिँ भोल्टेज चाहिँ सेम आउँछ है त। करेन्ट चाहिँ यसको I1 यसको I2 छ भने चाहिँ यिनीहरू दुईटाको सम आउँछ। ल यहाँसम्म बुझेकोले हेन्ड्रिज गर त। ल ल है त, सबजनाले बुझेछ है त। ल अब चाहिँ तिमीले चाहिँ यहाँ कम्पोनेन्टहरूमा स्टेट सिमुलेसन गर्दा गर्दै फेरि अब मलाई कम्पोनेन्ट चाहियो भनेर यहाँ जोड्दाखेरि चाहिँ यहाँ चाहिँ हुँदो रहेछ स्टोप सिमुलेसन गरेर नै त्यो गर्दा राम्रो है त। यो चाहिँ अहिले म डिलिट गर्नु, स्टार्ट सिमुलेसन छ। अब तिमीले यसलाई चेन्ज गर्न खोज्यो भने चाहिँ हुँदैन कि, त्यसलाई चाहिँ स्टप उस गरेर नै गर्नु, स्टप गरेर चाहिँ गर्नु है त। ल अब हाम्रो चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ अब हामी चाहिँ भर्खर सिरिज गऱ्यौँ, अब चाहिँ प्यारल गरौँ है त। प्यारलमा के हुन्छ, नेगेटिभ नेगेटिभ एक ठाउँमा कनेक्टेड हुन्छ, अनि पोजिटिभ पोजिटिभ एक ठाउँमा कनेक्ट हुन्छ। यहाँ चाहिँ भोल्टेज चाहिँ सेम 9 भोल्टै आयो, तर करेन्ट चाहिँ 12 एम्पियर आयो है। यसरी चाहिँ करेन्ट नाप्नु चाहिँ खासमा मल्टिमिटरबाट चाहिँ मिल्दैन है रियल लाइफमा चाहिँ।
त्यो कुरा अहिले चाहिँ हाम्रो यहाँ सिमुलेसन भएर चाहिँ मिल्यो बुझ्यौ नि यसरी रियल लाइफमा चाहिँ तिमीले यसरी मल्टिमिटरबाट चाहिँ डाइरेक्ट यति करेन्ट नाप्नु चाहिँ मिल्दैन अघि चाहिँ हामी करेन्ट नाप्ने हेर्न बिट हेरेर जाउँ ल यसो गर त यो तिमीले अघि हामीले जुन प्यारललमा चाहिँ करेन्ट नाप्न बिर्सेका थियौँ नि त्यो कुरा चाहिँ तिमीहरूले चाहिँ ठ्याक्क डिस्कर्डमा चाहिँ यो गरेर पठाऊ यसको लागि चाहिँ हामी चाहिँ 4 मिनट छुट्याउँ ल अहिलेसम्म क्याचअप पनि गर पानी सानी खान मन छ भने खाऊ है 4 मिनटमा चाहिँ त्यो डिस्कर्डमा चाहिँ तिमीहरूले चाहिँ यो उसहरू पठाऊ ह्यान्ड रेज गरेको डाउन गर्दा नि हुन्छ बरु केही क्वेसन छ भने चाहिँ ह्यान्ड रेज गरिदिनु न ल यो 8:20बाट चाहिँ ठ्याइ फेरि हाम्रो कन्टिन्यू हुन्छ है ल त्यति बेलासम्म चाहिँ जे अहिलेसम्म गऱ्यौँ नि त्यो अहिलेसम्म त खास धेरै केही नै गरेको छैन टिङ्कर क्याटमा चाहिँ तिमीले के गर भन्दाखेरि चाहिँ त्यो ब्याट्रीहरू लिएर आएर चाहिँ भोल्टेजहरू मल्टिमिटर लिएर आएर चाहिँ नापेर हेर न ल हामी चाहिँ ठ्याक्क 20मा चाहिँ फेरि स्टार्ट गर्छौँ है त क्वेसन छ भने यहाँ क्वेरी गर्नु गाह्रो भयो भने चाहिँ उता डिस्कर्डमा गर्दा हुन्छ उहाँ भोलिन्टियरहरू सबैले गर्नुहुन्छ अनि उहाँ यदि सबैले कमन जस्तो क्वेसन छ भने चाहिँ मलाई यहाँ डाइरेक्ट सोद्धा हुन्छ भोलिन्टियरहरूले चाहिँ मलाई भन्दा हुन्छ मैले चाहिँ यति राख्नु पाउँदिनँ कपिल घिमिरे क्वेसन सोध्न लाग्यो तिमीले सोध्न लगाएको भने त्यो माइक अनम्युट गरेर सोद्धा नि हुन्छ अर्को ऋत्विज अमात्य तिमीले नै सोध्न लगाएको हो सोध्ने हो भने अनम्युट गरेर सोद्धा नि हुन्छ ल है त अब हामी चाहिँ अघि स्लाइडमा जाउँ है एकचोटि ल हाम्रो यहाँ चाहिँ दुई किसिमको ब्याट्री देखिएको छ है एउटा चाहिँ यो नर्मल लिड एसिड अर्को चाहिँ यो लिपो ल तिम्रो लिड एसिडको 12 भोल्टको नै यो चाहिँ
यो बाइकमा युज गर्ने भएर अलि महँगो पर्ला। मैले चाहिँ नर्मल 12 भोल्टको है त, यो पनि 12 भोल्टको, यो पनि 12 भोल्टको। तिमी यिनीहरू दुइटाको प्राइस कम्पेरिजन गर्यो भने चाहिँ यसको एराउन्ड 1K मा पाउँछौ। यसको चाहिँ तिम्रो कति एम्पियर पर आवर दिने हो त्यही अनुसार चाहिँ लगभग 2.5 देखि चाहिँ 2.5 देखि चाहिँ त्यही जति एमएएच हो त्यति नै उसुँदै जान्छ, बढ्दै जान्छ, 5K सम्म जान्छ है त। किन होला भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यही एमएएच नै छ है। तिम्रो कति मिली एम्पियर पर आवर दिन्छ ब्याट्रीले, एमएएच कति मिली एम्पियर पर आवर ब्याट्रीले दिन सक्छ, त्यो नै हो कि खेस मेन चाहिँ। तिम्रो यसले चाहिँ यसको चाहिँ एकदमै कम हुन्छ। यसको चाहिँ तिम्रो यो ब्याट्रीको प्राइजिङ अनुसार नै तिमीले डिफ्रेन्ट काइन्ड अफ उस पनि पाउँछौ। अनि यसको नै अनि यसको करेन्ट उसहरू तिम्रो ड्रोनहरू भनेको ड्रोनहरूमा जुन प्रोपेलरहरू युज हुन्छ नि, जुन मोटरहरू युज हुन्छ तिनीहरूले एकदम हाई करेन्ट खान्छ क्या। त्यो मोटरहरूले चाहिँ त्यो तिमीले चाहिँ यो यस्तो ब्याट्रीहरू युज गर्यो भने चाहिँ एकचोटि सुरुमा इनिसियल स्टार्ट हुने बित्तिकै चाहिँ तिम्रो ब्याट्री एक मिनटभन्दा बढी टिक्दैन। तर ड्रोनले धेरै नै खाने भएर तिम्रो लिपोहरू युज गर्यो भने त्यही 5 मिनट 6 मिनट त हुन चाहिँ म्याक्सिमम। तर 1 मिनट र 5-6 मिनटमा चाहिँ 600% को डिफ्रेन्स छ नि त, बुझ्यौ नि? ल ल सिरिज र अब यही हेर सिरिजमा के छ, हामीले चाहिँ अहिले अर्को चाहिँ नर्मल रिमोटमा युज हुने डबल ए ब्याट्री युज गऱ्यौँ है त। सुनिरहेछ है? ओके, डबल ए ब्याट्री युज गऱ्यौँ है त। डबल ए ब्याट्री युज गर्दाखेरि चाहिँ तिम्रो यो चाहिँ केमा जोडेको, एकचोटि हेर, यो चाहिँ केमा जोडेको ब्याट्री हो तिम्रो? पोजिटिभ, यसको रेड भनेको चाहिँ पोजिटिभ हो, पोजिटिभ चाहिँ नेगेटिभमा जोड्यो, फेरि पोजिटिभ चाहिँ नेगेटिभमा जोड्यो। यो चाहिँ केमा जोडेको होला ल भन त? यो चाहिँ प्यारलमा जोडेको है। ल प्यारलमा जोडेको हो भने जतिले हात उठाउ त एकचोटि। ल अब यो चाहिँ सिरिजमा जोडेको हो भने जतिले फेरि हात उठाउ त। यो कसले उठाएको थियो भर्खर हात? ल यो सिरिजमा जोडेको भने जतिले हात उठाउ त। ल ल यो बुझेछ है भनेपछि अब हामी चाहिँ अर्को नयाँ टपिकमा जाउँ। अर्को नयाँ टपिक के छ भन्दाखेरि चाहिँ तिम्रो यहाँ करेन्ट हेर ल, यहाँ चाहिँ 3 एम्पियर छ, सिरिजमा जोड्दाखेरि चाहिँ करेन्ट सेम हुन्छ भन्ने भएको थियो कि यहाँ कुरा भइसकेको थियो। यसमा चाहिँ 9 एम्पियर भन्दा पनि 8.99 दिएको छ, त्यो 9 एम्पियर नै हो है त। 9 तीनटा युज भयो। यो हाम्रो चाहिँ प्यारलमा जोडेको करेन्ट चाहिँ उस पायो। ल हामी चाहिँ अब नेक्स्ट टपिकमा जाउँ, एलइडी। एलइडी के होला त? ल जस एलइडी के हो भन्ने कुरा चाहिँ सबैले देखि नै रहेको कुरा होला, सायद सबैले देखि नै रहेको होला। इन्डिकेटर एज अ एसीमा एज अ इन्डिकेटरमा पनि धेरैमा हुन्छ होइन। अब एलइडी चाहिँ के हो र यो एलइडी र यो एलइडीमा चाहिँ के फरक छ है त? अब यो टपिक चाहिँ एलइडी चाहिँ एउटा सेमी कन्डक्टर डिभाइस है जसले चाहिँ लाइट फाल्छ। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि चाहिँ लाइट फाल्छ। एलइडीमा चाहिँ हामीले चाहिँ ब्याट्री जोडौँ भने चाहिँ यो अफ स्टेटको एलइडी भयो, यो अन स्टेटको एलइडी भयो। ब्याट्री जोडौँ भने चाहिँ के हुन्छ? एलइडीले लाइट फाल्छ। सिम्पल। एलइडीको तर युज केसहरू चाहिँ एकदमै धेरै छ, बुझ्यौ नि? ड्रइङ कता छ? एलइडीको युज केस चाहिँ एकदमै धेरै छ। एलइडी चाहिँ कहाँ युज हुन्छ? तिम्रो कम्युनिकेसन गर्नमा युज हुन्छ है त। अर्को एलइडी तिम्रो अहिले लेटेस्ट टेक्नोलोजीमा चाहिँ तिमीले अटोनोमस भेहिकलमा पनि एलइडी युज भएको छ। के को लागि?
अब चाहिँ त्यो गाडी अब अटोनोमस भेहिकलमा चाहिँ तिम्रो यो गाडी छ भने चाहिँ यो गाडीले चाहिँ अगाडि गाडीले चाहिँ अब के गर्छ भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो के भनेको टर्न यता गर्छ अब यो कुरा चाहिँ अब भेहिकलहरुमा चाहिँ पहिले जमानादेखि चाहिँ एलईडी को युज भइरहेछ है एलईडी ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्डिकेट गर्छ इन्डिकेट म यता जाँदैछु अब चाहिँ त्यही नै इन्डिकेटरलाई चाहिँ इमेज प्रोसेसिङ गरेर चाहिँ एलईडी ले अटोनोमस भेहिकलले चाहिँ अब यो अगाडि गाडीले चाहिँ कता जान्छ भनेर प्रेडिक्ट पनि गर्दैछ यो चाहिँ अहिले भर्खर रिसर्च अनगोइङ रिसर्चको प्रोजेक्ट हो अर्को चाहिँ एलईडी भनेको चाहिँ अर्को नर्मल्ली तिम्रो इन्डिकेटरको रूपमा युज हुन्छ तिम्रो घरमा पनि उसहरु होला बोर्डहरु होला है त तिनीहरुमा पनि इन्डिकेटर छ होला नर्मली तिम्रो मोबाइलहरुमा पनि माथि छुट्टै एलईडी हुन्छ त्यो ब्याट्री चार्ज हो कि छैन भनेर त्यो पनि इन्डिकेटर नै भयो अर्को चाहिँ डिस्प्ले है त डिस्प्ले अब अहिले चाहिँ एकछिनमा चाहिँ हामीले चाहिँ यो डिस्प्लेमा चाहिँ कसरी कलर भिजुअलाइज हुन्छ भन्ने कुरा पनि हेर्छौं है अब चाहिँ हामी एलईडी भन्ने टपिक भयो है त एलईडी मा अब एलईडी चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ भिजुअलाइज गरौँ त एलईडी चाहिँ एउटा यो छ एउटा यो छ ल एलईडी चाहिँ डाइरेक्ट ब्याट्री जोडेर चल्छ ब्याट्री एलईडी के हुन्छ डाइरेक्ट ब्याट्री जोडेपछि चल्छ ल सुरुमा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ एनोडलाई नेगेटिभमा जोडेँ क्याथोडलाई पोजिटिभमा जोडेँ ल चलेन त चल्नु पर्ने अघि भनिरहेको चल्छ भनेर चलेन त किन चलेन भन्नुपर्दा एलईडी को सिम्बल चाहिँ यो है यो ब्लू कलर जति सबै लेखेको छ त्यो एलईडी को सिम्बल हो यो चाहिँ एनोड यो चाहिँ क्याथोड एलईडी लाई नर्मल तिमीले प्र्याक्टिकलमा हेर्दाखेरि चाहिँ एलईडी त त्यस्तो हुँदैन एलईडी चाहिँ यस्तो हुन्छ तिम्रो दुईटा पिन हुन्छ भनेपछि चाहिँ तिमीले नर्मली मार्केटबाट किन्नेमा चाहिँ लङ खुट्टा भएको चाहिँ एनोड सर्ट खुट्टा भएको चाहिँ क्याथोड ल तिम्रो यो काटियो खुट्टा पनि अब बनाउँदा काट्यो अब तिम्रो चाहिँ के छ एलईडी यस्तो भने तिम्रो एउटा यस्तो हुन्छ एउटा यस्तो हुन्छ उयो छ नि उयो साइड चाहिँ नेगेटिभ हुन्छ यो मोटो खाले साइड चाहिँ तर यो सबै केसमा चाहिँ हुँदैन यो हाम्रो एकचोटिको केसमा चाहिँ यो चाहिँ पोजिटिभ भएको केस पनि परेको छ त्यही भएर म्यानुफ्याक्चरबाट आउँदाखेरि चाहिँ तिम्रो लामो खुट्टा भएकोलाई नै पोजिटिभ अनि सानो खुट्टा भएकोलाई चाहिँ नेगेटिभ मान्नु है त अब हाम्रो चाहिँ अब के हो भने एलईडी अब यो चाहिँ बिगारेर रहेछ भनेपछि यसलाई चाहिँ डिलिट गरिदिउँ ल बत्ती बाल्दिउँ ल के भयो बत्ती बोलो तर यहाँ के भन्नु हेर करेन्ट थ्रु द एलईडी इज 915 मिलिएम्पियर तर एलईडी ले चाहिँ के गर्नु एलईडी ले चाहिँ म्याक्सिमम कति लिन सक्दो रहेछ 20 मिलिएम्पियर बुझ्यौ नि करेन्ट चाहिँ कति गयो एलईडी बाट अहिले 915 मिलिएम्पियर तर म्याक्सिमम कति लिनु पर्दो रहेछ 20 मिलिएम्पियर ल हामी चाहिँ ल यसको चाहिँ एन्सर कसैलाई भन्नु मन छ किन भयो त्यस्तो अब के गर्दाखेरि चाहिँ ठीक हुन्छ त्यो भन्नु मन भएकोले चाहिँ अहिले चाहिँ हात उठाएकोले चाहिँ इन डाउन गरिरहेको हैन यो चाहिँ क्वेशन सोध्न हात उठाएको कि अघि नै हात उठाएर छाडे हो अघि नै उठाएर छाडेको यो ह्यान्ड डाउन गर है जसलाई एन्सर भन्न अल्लाह त्यसले चाहिँ अब ह्यान्ड अप गर त्यसलाई चाहिँ अब हामीले चाहिँ अब माइकको पर्मिसन दिन्छौँ है त अविनाश थापा के आवाज थापालाई माइक अन गर्दा त माइक अन गर्न मिल्छ रेजिस्टर जोइन गर्नु
ल रेजिस्टर जोइन गर्ने है त। तर अघि नै हामीले त अर्को कुरा पनि गरेको थियौँ नि त। के कुरा गरेको थियौँ मलाई त सिरिज र प्यारल कुरा गऱ्यौँ होइन। अब त्यो गर्दाखेरि चाहिँ किन मिल्दैन न त? सिरिजमा जोडेपछि त झन् करेन्ट बढ्छ, करेन्ट घटाउनु परिरहेछ त्यही भएर। सिरिजमा जोडेपछि करेन्ट बढ्ने होइन नि त, करेन्ट त कन्सटेन्टै रहने हो। तर त्यो कन्सटेन्ट रहने हो नि त, घट्ने चाहिँ होइन नि त, है त? घटाउनु परेछ। तिमी कन्फ्युज भयो। एकदम थ्याङ्क यू है त भनेको एन्सर भनेकोमा। ल उसले भनेकै नै हो। अब हाम्रो चाहिँ यो एलइडी चाहिँ तिम्रो रियल लाइफमा भएको भए पड्किन्थ्यो, बुझ्यौ नि? तर यहाँ चाहिँ पड्केको सिम्बल देखाएको, यो चाहिँ यो फ्ल्यास भएको चाहिँ यहाँ यो चाहिँ अब एलइडी पड्क्यो भनेर देखाएको यहाँ चाहिँ, ल पड्क्यो। अब हाम्रो चाहिँ अब अर्को चाहिँ अब यसलाई चाहिँ कसरी युज गर्ने त? तिम्रो यहाँ करेन्ट चाहिँ एकदम हाई गयो, करेन्ट चाहिँ कसरी रिड्युस गर्ने त भन्नलाई चाहिँ अब अर्को रेजिस्टरको कुरा हुन्छ। रेजिस्टर भनेको के हो? रेजिस्टर भनेको चाहिँ एउटा रेजिस्टेन्स हो के, रेजिस्टेन्स दिने चाहिँ कुरा हो के सर्किटमा, बुझ्यौ नि? ल यो फोटो छ नि, यो फोटोले चाहिँ एकदम राम्रो एनालाइसिस दिन्छ। फोटोमा के छ? ओम, ओम भनेको चाहिँ रेजिस्टेन्सको उस एसआई युनिट। र भोल्टेजले चाहिँ करेन्टलाई धकल्न खोजिरह, तर रेजिस्टरले चाहिँ के गरे? रोकिरह, बुझ्यौ नि? भोल्टेजले चाहिँ तिम्रो करेन्टलाई धकलिरह, तर रेजिस्टरले चाहिँ यहाँ उस गरिरहेको छ। ल रेजिस्टर पनि धेरै टाइपको हुन्छ। रेजिस्टर चाहिँ धेरै टाइपको हुन्छ। तिम्रो नर्मल्ली तिम्रो तारहरू हाई रेजिस्टेन्स तारहरूलाई चाहिँ एकदम लामो लेन्थ गराएर रोल गरेर पनि रेजिस्टर हुन्छ। अनि लङ वायर, अनि त्यसपछि चाहिँ कार्बन फिल्ड रेजिस्टर पनि हुन्छ। अब रेजिस्टरको पनि कति करेन्ट झार्न सक्ने भन्ने चाहिँ उस हुन्छ, वाटेजमा भ्यालु हुन्छ। क्वेसन हो कोही किन डिस्को उति यसै ठाउँमा जान्छ, सरी हुन्छ है त। हरिप्रसाद गजुरेलले क्वेसन सोध्न गएको हो, सोध्ने हो भने अनम्युट गरेर सोद्धा नि हुन्छ। उसको झुकेर भयो जस्तो छ। ल यदि क्वेसन छ भने यहाँ डाइरेक्ट सोध्न गाह्रो हो भने चाहिँ डिस्कर्डमा गएर सोद्धा नि हुन्छ। अब हाम्रो चाहिँ यहाँ रेजिस्टर हानु, रेजिस्टर हान्ने बित्तिकै आहा कति सजिलो। ल रेजिस्टर हानु, रेजिस्टर। ल अब यो यहाँ जोड्नुभन्दा अगाडि चाहिँ तिम्रो अब यहाँ यो चाहिँ यसलाई चाहिँ 4 ब्यान्ड रेजिस्टर भन्छ है। 4 ब्यान्ड रेजिस्टर मार्केटमा पाउने, तिम्रो नर्मल्ली मार्केटमा पाउने भनेको यो 4 ब्यान्ड रेजिस्टर नै हो नेपालको मार्केटमा पाउने भने है। अब यसको चाहिँ रेजिस्टेन्स कति हो? 1 किलो ओम, बुझ्यौ नि? त्यो कसरी थाहा हुन्छ? यस्तो मल्टिप्लाई लिएर आएर यसरी जोडेर चेक गऱ्यौँ भने 1 किलो ओम देखायो होइन। ल तर तिमीलाई चाहिँ अहिले 1 किलो ओम चाहिएन, 200 किलो ओम चाहियो र तिमीसँग मल्टिमिटर पनि छैन भने चाहिँ कसरी थाहा पाउनु कतिको हो? ल अनि त्यो पछि तिमीसँग एउटा ठुलो बक्स छ, त्यसमा चाहिँ रेजिस्टर छ डिफ्रेन्ट टाइपको। तिमी निकालेर चाहिँ प्रत्येकचोटि चाहिँ चेक गर्नु पऱ्यो कि कुन मल्टिमिटर भन्दा प्रत्येक टर्मिनलमा जोडेर चेक गर्नु पऱ्यो नि त कति हो भनेर। अब तिम्रो चाहिँ अब यसको लागि चाहिँ यो ब्यान्ड छ नि, कलर ब्यान्ड, यसले चाहिँ तिम्रो कति उसको ओमको रेजिस्टर हो भनेर चाहिँ यसले डिटर्माइन गर्छ। ल तिम्रो यो तिम्रो रेजिस्टर भयो। तिम्रो रेजिस्टरमा के छ? 4वटा प्याटर्न छ। सुरुमा के छ? यो प्याटर्न छ, त्यसपछि यो प्याटर्न छ, त्यसपछि यो प्याटर्न छ, त्यसपछि यो प्याटर्न छ, सुरुको प्याटर्न। अब तिम्रो यो डिस्टेन्स चाहिँ यतापट्टिको डिस्टेन्स भन्दा लामो हुन्छ, अनि तिमीले चाहिँ स्टार्टिङ कताबाट गर्ने भनेको थाहा पाउँछ। सुरुकोले चाहिँ तिमीलाई के दिन्छ? फर्स्ट डिजिट, बुझ्यौ?
अब यो रेड छ भनेपछि फर्स्ट इज रेड। अब तिमीलाई चाहिँ यो कलर कोड याद हुनुपर्छ त्यसको लागि है त। ब्ल्याकको भ्यालु कति हो 0, ब्राउनको 1, रेडको 2। तिमीले यो मल्टिप्लायरवाला भागलाई चाहिँ बिर्सिँदा हुन्छ, यसको मल्टिप्लायरको पनि अहिले भनौँ ल। यो भाग चाहिँ बिर्स्यो है नहेर। अहिले चाहिँ तिमीले ब्ल्याकको 0, ब्राउनको 1, रेडको 2 यसरी नै यो छ नि योवाला प्याटर्न थाहा भयो, कलरको कतिको उसो नम्बर हो भन्ने कुरा थाहा भइसकेपछि चाहिँ यहाँ सुरुमा रेड भयो है त। रेड भइसकेपछि कति भयो तिम्रो 2 फर्स्ट डिजिट है त। फर्स्ट डिजिट दिन्छ, सेकेन्डले सेकेन्ड डिजिट दिन्छ। अब यहाँ अर्को रेड छ 2, थर्डले मल्टिप्लायर दिन्छ इन्टु 10 टु द पावर कति हुने भयो 2। बुझ्यौ नि? बुझिरह त्यहाँ बुझेकोले एकचोटि हाई ह्यान्ड रेज गर त। फेरि यहाँ गइहाल्यो। ल हाम्रो के थियो रेड कति थियो 2, अनि यहाँ पनि अर्को 2, अर्को रेड थियो 2 है त। अनि अर्को कुन थियो, अर्को थियो ब्राउनको कति छ, ब्राउनको कति हो 10 टु पावर 2 फर्स्ट डिजिट 2 इन्टु 10 टु द पावर ब्राउन छ है यहाँ ब्राउन कति हो 10 इन्टु 10 टु पावर 10। अनि लास्टको छ नि यो यसले चाहिँ लास्टको चाहिँ टोलरेन्स दिन्छ भनेको प्लस माइनस। यो गोल्ड छ भने चाहिँ 5%, सिल्भर छ भने चाहिँ 10%। अब यहाँ गोल्ड छ 5% है त। बुझ्यौ है? ल तिमीले चाहिँ अब के गर भन्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो कति भयो 220 ओम भयो। तिमीले चाहिँ अब फेरि अब अर्को हेरौँ है त 200 ओम चाहियो हामीलाई। सुरुमा के हुनु पर्यो 2 0 चाहियो होइन इन्टु 10 चाहियो होइन हामीलाई। फर्स्ट कलर कोड के हुनु पर्यो 2 के छ रेड, 0 के छ ब्ल्याक, अर्को कलर के छ यो 10 चाहिँ के छ ब्राउन, प्लस माइनस तिम्रो सिल्भर पनि हुन्छ। जो म्याक्सिमम गोल्डै पाउँछ मार्केटमा, नत्र सिल्भर पनि सिल्भर चाहिँ खासै मैले देखाएको छैन। जसलाई अहिले गोल्डै छ ल गोल्डै गरौँ त 5% चाहिँ प्लस माइनस हुनसक्छ यसमा। भनेपछि त के कस्तो हुने भयो रेजिस्टर तिम्रो रेड ब्ल्याक ब्राउन, रेड ब्ल्याक ब्राउन भयो भने चाहिँ तिम्रो कति हुने भयो 200 ओम हुने भयो। ल अब चाहिँ तिमीलाई 1K चाहियो 1K है त। 1K चाहियो। ल 1K को चाहिँ के हुन्छ कलर कोड तिमीले चाहिँ सबजनाले डिस्कर्डमा लेख ल त्यति। त्यो 1K 10K 1K र 10K चाहिँ कति हुन्छ डिस्कर्डमा लेख। त्यो त्यसको लागि चाहिँ तिमीले 5 मिनट पायो। नेटमा गएर मैले रेजिस्टर कलर कोड पनि यहाँ छोडिदिन्छु होइन। अनि त्यसपछि तिमीले चाहिँ कति पायो भन्दाखेरि 5 मिनट। हामी चाहिँ 44 मा चाहिँ फेरि स्टार्ट गर्छौँ है त। ल त्यति बेलासम्म चाहिँ डिस्कर्ड ल ओके। म ह्यान्ड रेज गरिरहेकोले चाहिँ डाउन गर, अनि एन्सर भन्ने मन लागेकोहरूले चाहिँ फेरि ह्यान्ड रेज गरिदेऊ न है एकचोटि। असिम एन्सर चेक गरेर राख ल, म यसो बाहिर छु। ए ल।
एन्सर आइरहेको छ है। ल एन्सर आइसकेको रहेछ। अब हामी 44सम्म चाहिँ कुरौँ जे सबैजनाले गर ल, सबैजनाले गर। फेरि गरेनौ भने चाहिँ अब अहिलेसम्म चाहिँ हामीले चाहिँ तिमीहरू चाहिँ सबै एउटै लेभलमा छौ भनेर गरिरहेको छौ। त्यो जसले गर्दै जान्न त्यो चाहिँ अब अलिअलि पछाडि पछाडि बढ्दै जान्छ कि फेरि यो बुझेन भने चाहिँ अर्को अब अर्को नबुझेला, अर्को टपिक नबुझेला। त्यही भएर चाहिँ यो चाहिँ गर, सबैजनाले गर। मनमनी कपी किताब पनि चाहिँदैन, मनमनी क्यालकुलेट गर्दा भइहाल्छ। कलर कोड हेर। 44सम्म चाहिँ तिमी डिफ्रेन्ट कम्बिनेसनहरू ट्राई गर, अनि हेर के हुन्छ हुँदो रहेछ भनेर। ल 5 अब अरू सबै सकेकोले 500 ओम पनि गर। अहिले हामीले एकछिनमा एराउन्ड 500 ओमकै रेजिस्टर युज गर्छौँ। खासमा यहाँ क्वेसन आएको छ एउटा, रेजिस्टरमा टोलरेन्स भ्यालु चाहिँ किन हुन्छ भनेर। कस्तो भन्दाखेरि चाहिँ म्यानुफ्याक्चररले तिम्रो प्रोडक्ट बनाउँदै जाँदाखेरि चाहिँ यो चाहिँ तिम्रो प्रिसाइज यस्तो ठ्याक्कै मेरो चाहिँ 220 ओम हो भनेर चाहिँ लगभग 50% चाहिँ 220 ओम नै निक्लेला प्रोडक्ट क्वालिटी। तर कुनै अरू प्रोडक्ट चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ कुनैको चाहिँ 225 हुनसक्छ, 21 हुनसक्छ, त्यस्तो हुनसक्छ नि त। तर कुनै कुनै टपिकमा चाहिँ एक्ज्याक्टली 220 ओम वाला रेजिस्टर पनि चाहिन सक्छ। तिमीले कुन चाहिँ मेटेरियल, कतिको हाई क्वालिटीको मेटेरियल युज गरेछौ त्यो अनुसार चाहिँ कतिको एक्ज्याक्ट तिम्रो रेजिस्टेन्स हुन्छ, रेजिस्टर बन्छ भन्ने कुरा हो नि त। सुनिरहेछ है असिम? आइरहेछ। ओके, तिमीले कतिको त्यही तिम्रो यो प्रोडक्टहरू बनाउँदाखेरि चाहिँ तिमीलाई एउटा चिप चाहियो होइन, प्रोडक्ट। अनि भनिसकेपछि चिप प्रोडक्टको लागि चिप मेटेरियल युज हुनु पर्यो। चिप मेटेरियल युज गर्दाखेरि चाहिँ अलिकति भ्यालु यताउति हुनसक्छ क्या। त्यही भएर चाहिँ टोलरेन्स चाहिँ म्यानुफ्याक्चरले चाहिँ ल मेरो चाहिँ 220 नै हो है भनेर मैले चाहिँ क्लेम चाहिँ गर्दिनँ, मेरो चाहिँ प्लस माइनस यति है भनेर क्लेम गरे क्या। त्यो चाहिँ बुझ्यो है? ल कसले क्वेसन सोधेर बुझेको भने इन्ट्रेस्ट गर न त्यो मान्छेले। ठ्याक्क अब कम्युनिकेसन त्यस्तै भयो, अनलाइन भर्चुअल त्यस्तै नै हो। कसले सोधेको थियो क्वेसन असिम? विनोद भन्नेले सोधेको थियो। छैन नि त हो। छैन। ओके ठिक छ, उता एन्सर गरिदिन्छु। अनि ठिकै छ, उता गर्नुपर्ने आवश्यक छैन। क्लास नभइसकेपछि क्लास नभइसकेपछि धेरै त्यो आवश्यक छैन। ल हामी चाहिँ अब अघि चाहिँ के यो भएको थियो, ल अघि चाहिँ के यो भएको थियो भने यता यहाँपट्टि अघि चाहिँ के यो भएको थियो भन्दाखेरि चाहिँ तिम्रो यो बत्ती जलेको थियो है। अब चाहिँ हामीले नयाँ बत्ती ल्यायौँ। अब चाहिँ हाम्रो रेजिस्टरको कन्सेप्ट पनि थाहा भइसकेपछि चाहिँ अब नयाँ बत्ती ल्यायौँ अनि रेजिस्टर राख्दैन है त, रेजिस्टर राख्दैन।
रेजिस्टरको भ्यालु कति हो ब्राउन ब्ल्याक रेड भनेपछि चाहिँ 1K अब तिमीले उतारण क्याल्कुलेट गर्न सकिहाल्यो अनि तर अब यहाँ चाहिँ सजिलो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ 1K भनेर पहिल्यैदेखि देख अब तिमीले यहाँ चाहिँ 2K गरिदियो भने चाहिँ आफै कलको पनि चेन्ज हुन्छ एकदम राम्रो छ भिजुअलाइजेसन यसको आफै कलर पनि चेन्ज भयो ल 1K ल हामी चाहिँ अहिले चाहिँ 100K किलो ओम राख्छौँ 100 किलो ओमको रेजिस्टर युज गऱ्यौँ है त बत्ती बाल्यौँ एकदम मधुर बोल्यो बुझ्यौ नि एकदमै मधुर बोल्यो है त अब चाहिँ खासमा बोल्दै नबोल्नु पर्ने हो 100 ओम राखेपछि त 100 किलो ओम राखेपछि त तर यहाँ चाहिँ भिजुअलाइजेसन एकदम मधुर बोल्यो र हामी चाहिँ अब फेरि के गर्छौँ हाम्रो चाहिँ ठ्याक अब कति राख्यौँ भन्दाखेरि 200 ओम 100 ओम राखौँ ल 100 ओम एकदम मधुर बोल्यो अब 100 ओम राखौँ मन 100 ओम राख्यौँ यहाँ अब जस्तो पड्केन तर यहाँ इरर चाहिँ देखाइरह्यो के देखायो भन्दा करेन्ट थ्रु द एलइडी इज 65 मिलिएम्पियर भनौँ अहिले चाहिँ एलइडीमा कति करेन्ट गइरहेको 65 मिलिएम्पियर त्यही भएर चाहिँ एलइडी कति थियो रेजिस्टेन्स तर कति सक्नुपर्ने कतिसम्म धान्न सक्छ 20 मिलिएम्पियर भनिसकेपछि हामीलाई कति चाहियो एराउन्ड 400 300 देखि 360 देखि 400 को बिचमा 9 भोल्टको ब्याट्री छ भने चाहिँ 400 500 राखौँ है त हाम्रो एकदम कमनली पाउने भनेको चाहिँ 550 ओम राखौँ ल बाउने यो चाहिँ अहिले तिम्रो बोल्यो एकदम ठिक्क बोल्यो भिजुअलाइज अहिले चाहिँ त्यस्तो भएको छ तर अब अर्को चाहिँ के हुन्छ कस्तो खाले ब्याट्री कस्तो खाले एलइडी हुन्छ भन्दाखेरि आरजिबी एलइडी हुन्छ है त अहिले चाहिँ हामीले डिस्प्लेमा युज हुने एलइडी भने नि आरजिबी एलइडी हुन्छ आरजिबी यो चाहिँ कुन वाला हो कमन क्याथोड भनिसकेपछि चाहिँ यसलाई डिलिट गर्छु मैले है त क्याथोड चाहिँ जोडौँ अब अहिले चाहिँ ग्रीन बालौँ है त ग्रीन बोलो स्टप अर्को राखौँ 500 ओम रेड बोलौँ यो आवश्यक परेन क्याथोडमा राखिसकेपछि अब चाहिँ भर्खर एउटा के निक्ल्यो भन्दा किन म एउटा यहाँ रेजिस्टर राखिरहेको थिएँ मैले रेजिस्टर हटाइदिएँ है एलइडी को सिम्बल यो है एलइडी को सिम्बल मैले यहाँ सर्किट गराउँदाखेरि चाहिँ सिम्बलै युज गरेर गराउँछु रेजिस्टरको सिम्बल यो ल अब चाहिँ ब्याट्रीको सिम्बल यो है त अब तिम्रो चाहिँ अप्सन के हुन्छ भन्दाखेरि चाहिँ एलइडीलाई यसरी जोड्ने यसरी जोड्ने अप्सन है एउटा चाहिँ अझै यो छैन सब यो चाहिँ अहिले चाहिँ अब फेरि यसलाई चाहिँ मेटाएर यो चाहिँ छैन मान ल यो भाग चाहिँ छैन है त यो भाग चाहिँ अब अर्को अप्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी जोड्ने है त यहाँ बुझ्यौ नि यो दुईटै केसमा चल्छ यो तिम्रो एनोडतिर जोडे पनि क्याथोडतिर जोडे पनि यो एलइडी उस चाहिँ यसले करेन्ट चाहिँ उस गर्छ रिड्युस गर्छ जसरी पनि अब तर चाहिँ कस्तो केस आउँछ भन्दाखेरि चाहिँ कतिवटा कम्पोनेन्ट युज गर्ने हाम्रो सर्किटमा तिम्रो यो कमन क्याथोड वाला एलइडी हो है त कमन क्याथोड वाला एलइडी भनेपछि तिम्रो इनपुटहरु एनोड चाहिँ यति भयो तीनटा है भनेपछि चाहिँ तिमीले एउटा रेजिस्टर मात्र राख्यो भने चाहिँ एउटा यहाँ राखे पुग्छ नत्र भने चाहिँ तीनटा राख्नु पर्यो त्यो नराख्ने भने चाहिँ भनेपछि चाहिँ हामीले चाहिँ भर्खर एउटा मात्र राखेर गरौँ भनेर चाहिँ एउटा मात्र राख्यौँ है त त्यहाँ यहाँ चाहिँ यो कमन क्याथोड छ एउटा मात्र राख्यौँ ल यसलाई चाहिँ गरौँ ल आरजीबी कम्बिनेसन भइसकेपछि ल अब चाहिँ ल आरजीबी बाट चाहिँ तिम्रो जुन पनि कलर भन्छ हैन अब आरजीबी बाट चाहिँ कलर अब यिनीहरु तीनटाको अब यिनीहरु तीनटाको चाहिँ रेजिस्टेन्स भ्यालुलाई चाहिँ चेन्ज गरेर है त बुझ्यौ नि
रेजिस्टेन्स भ्यालुलाई चाहिँ चेन्ज गरेर चाहिँ तिमीले डिफ्रेन्ट टाइपको कलरहरू गराउन सक्छौ के कलरहरू। अब यहाँ चाहिँ हामीले तिनटैको भ्यालु म्याक्स राखेछौँ है त। एउटा अब यहाँ कमन क्याप्चरमा राख्ने बित्तिकै सबैको भ्यालु चाहिँ एउटै हुने भयो। एउटै भ्यालु हुने बित्तिकै चाहिँ एलडी कस्तो बोल्नु पर्यो व्हाइट बुझ्यौ नि। यो एज एलडी एज अ डिस्प्लेको कुरा भयो है त। अब चाहिँ हामीले अब अर्को टपिकमा जाउँ। पट पोटेन्सियोमिटर। अब पोटेन्सियोमिटर भनेको चाहिँ कस्तो के हो भन्दाखेरि चाहिँ पोटेन्सियोमिटर भनेको चाहिँ तिम्रो एउटा रेजिस्टर हो है। तीनटा खुट्टा भएको रेजिस्टर। यो चाहिँ रियल पोटेन्सियोमिटरको फिगर। तीनटा खुट्टा भएको रेजिस्टर है त। अब रेजिस्टर हो कस्तो खाले रेजिस्टर हो एउटा रेजिस्टर लामो खाले रेजिस्टर है ठुलो खाले। कस्तो भन्दाखेरि यसको यो पुरै वायरको चाहिँ एउटा भ्यालु हुन्छ मार्केटमा पाउने नर्मल्ली 1K 10K यस्तै यस्तै यसको मल्टिपल पलमा हुन्छ है त। भनिसकेपछि एउटा चाहिँ टर्मिनल चाहिँ यहाँ जोडियो है त टर्मिनल ए हैन एउटा टर्मिनल चाहिँ यहाँ बी। तर त्यहाँ चाहिँ के थियो अर्को तेस्रो टर्मिनल थियो। टर्मिनल के थियो सी है त। टर्मिनल सी तिमीले ए बाट कनेक्ट गर्यौ ल यो मान अहिले 1K को छ है त। भनिसकेपछि अब 1K को छ अनि यो चाहिँ यसको लेन्थ चाहिँ अहिले स्टेट छ मान है त। यसको लेन्थ चाहिँ L छ। अब हामीले चाहिँ यो यसको उस लिएर गएर सी को टर्मिनल लिएर गएर कतिमा जोड्यौं ठ्याक्कै L/2 मा जोड्यौं भनेपछि चाहिँ तिमीलाई नर्मली नै थाहा भयो कि यसको कति हुनु पर्यो। अब तिमीले कसरी पास हुने भयो तिम्रो। अब यहाँ चाहिँ अब तिमीले ब्याट्री यहाँ जोड प्लस माइनस अनि एलईडी यहाँ जोड भनेपछि यहाँ कति अब यसको चाहिँ 500 ओम नै भयो के 500 ओम। तिम्रो टर्मिनल बी छ नि अहिले मान टर्मिनल बी चाहिँ खाली भएर पनि फरक परेन तिम्रो। अब यति नै 500 ओमको रेजिस्टर युज गर्यौं है। अहिलेलाई चाहिँ हामीले चाहिँ एउटा टर्मिनल बी लाई चाहिँ युज नगरिकन चाहिँ अब कुराहरु गरौँ है एकछिनको लागि चाहिँ। अब यस्तो रोटेटरी पोटेन्सियोमिटरमा चाहिँ तिम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो छ नि टर्मिनल डब्लु छ होला यसमा। टर्मिनल डब्लु हो भने चाहिँ रोटेट गर्दाखेरि चाहिँ यसको वाइन्डिङको यसको यो पिन छ नि यो चाहिँ यसको वाइन्डिङलाई चाहिँ छुँदै जान्छ। त्यही अनुसार चाहिँ हामीले रेजिस्टर्सको भ्यालु चाहिँ चेन्ज गर्न सक्छौं है त। ल हामी चाहिँ अब टिंकरक्याडमा जाम है त। टिंकरक्याडमा हामीले रेजिस्टर हान्ने बित्तिकै रेजिस्टर हो नि त त्यही भएर रेजिस्टर हान्ने बित्तिकै पोटेन्सियोमिटर पनि आयो। अब हामीले मल्टिमिटर लेखौं। मल्टिमिटर लेखौं। सुरुको टर्मिनल यहाँ छोडौं अर्को टर्मिनल यहाँ जोडौं अनि यसको कुन लगाउँछौं मल्टिमिटरलाई रेजिस्टेन्समा लैजाउँ। अब चाहिँ पोर्ट कति भ्यालु पोर्ट कति वाला 1 किलो ओम वाला अनि इनिशियलमा कति हुनु पर्यो 0। इनिशियलमा कति हुनु पर्यो यहाँ 0 है त। देखिरा बुझिरा है अहिलेसम्म बुझिरा भने के रेस्पोन्स गरे त ह्यान्ड रेज गरेर रेस्पोन्ड गर त। ल सबले बुझेर अरे चाहिँ हेर्नुस् अब कति भयो 0। अब चाहिँ तिमीले के गर्यो भन्दाखेरि चाहिँ यसलाई बढाउँदै जाऊ सेन्टरमा लैजाऊ। ल 501 ल मानव अलिकति सेन्टर नगर 501 आयो त।
501 भनेपछि यो लगभग सेन्टरमा पनि अलिकति यता छ भन्ने कुरो बुझ्यो नि त। यो चाहिँ 501 मा आयो सेन्टर। यो अझै घुमाउँदै जाँदा चाहिँ म्याक्स हुने भयो 1K। अब यसलाई चाहिँ मजाले भिजुअलाइज गर्दाखेरि चाहिँ तिमीले अब एलइडीको छ नि, एलइडीको अब तिमीले यिनीहरूमा यो वायरमा चाहिँ अब एउटा पोर्ट जोड्यो भने चाहिँ कलर भेराइ भएको चाहिँ भिजुअलाइज गर्न सकिन्छ है। हामीलाई चाहिँ कतिवटा चाहियो? 3टा। यहाँ जोडौँ, यहाँ जोडौँ, यहाँ जोडौँ। यहाँ जोडौँ, जोडौँ। अब यिनीहरूको भेल्यु चाहिँ कति राख्नु पर्यो भन्दाखेरि चाहिँ एउटै राख्नु पर्यो सुरुमा 1K, यसको पनि 1K, यसको पनि 1K। के क्वेसन हो? कसै क्वेसन हो भर्खर इन्ट्रोड्युस भएको? क्वेसन छैन भने त्यो ह्यान्ड त टर्न गरिदिँदा नि हुन्छ। मैले चाहिँ अब यताबाट ह्यान्ड रेज भयो भने चाहिँ यतापट्टिको चाहिँ क्वेसन होइन, यता चाहिँ इन्ट्रेक्सनको लागि, यताको ह्यान्ड रेज चाहिँ इन्ट्रेक्सनको लागि युज गरौँ। यदि क्वेसन छ अनि त्यसपछि चाहिँ बोल्नुपर्ने हो भने चाहिँ यतापट्टि डिस्कर्ड नै गरौँ। अनि त्यसपछि चाहिँ यतापट्टिको लागि ह्यान्ड रेजलाई चाहिँ हामीले चाहिँ अब आजबाट चाहिँ यो ओर्को सकिने बेलासम्म चाहिँ यो ह्यान्ड रेज चाहिँ इन्ट्रेक्सनको ह्यान्ड रेज मात्र बुझ्छौँ है त। डिस्कर्डको ह्यान्ड रेज डिस्कर्डमा चाहिँ कोही हाल नत्र लाइक पठाउँदा नि हुन्छ, लाइक वाला छ नि। ल अब चाहिँ हामी चाहिँ कुन आयो? ब्लुइस आयो। किन ब्लुइस आयो भन्दाखेरि चाहिँ तिम्रो यो कुनमा कनेक्टेड छ? यो सुरुको रेडमा। यो चाहिँ केमा कनेक्टेड छ? ब्लूमा। यो चाहिँ केमा कनेक्टेड छ? ग्रीनमा। यो चाहिँ हल्का ब्लू स्काई ब्लू कलरको आयो नि त, ग्रीन र उसको कलर कम्बिनेसनले गर्दाखेरि। अब यो नै यता गरेपछि तिम्रो व्हाइटिस हुनु पर्यो। अब तिम्रो यो केमा जोड्यो भन्दाखेरि चाहिँ ब्लूमा। अब चाहिँ यसलाई चाहिँ उस गरौँ। अब यसलाई चाहिँ बढाउँ त रेजिस्टेन्स भनेपछि अब ब्लुनेस अब उसबाट एलइडीबाट ब्लुनेस घट्दै घट्दै गयो। तिमीले जति रेजिस्टेन्स बढाउँदै जान्छ त्यसको त्यो अब यसो ब्लुनेस चाहिँ घट्दै घट्दै गयो। यसको चाहिँ अब यो चाहिँ केमा कनेक्टेड थियो? रेडमा होइन त। रेडको पनि उस गयो, रेडनेस पनि गयो। अब के रह्यो? ग्रीन। यो चाहिँ ग्रीनमा कनेक्टेड छ, रेड ब्लू ग्रीन। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ रेड मात्र गरौँ है त। रेड गराउनु पर्यो भने चाहिँ अरू यिनीहरूको रेजिस्टेन्स हाई भयो, यसको पनि हाई भयो, यसको पनि हाई भयो। अब यहाँ चाहिँ यसको चाहिँ रेजिस्टेन्स चाहिँ 0 भयो यताबाट चाहिँ। त्यो भइसकेपछि चाहिँ तिम्रो कलर के आयो? रेड। यो कुरा बुझ्यो है? कस्तो भन्दाखेरि चाहिँ अब खासमा तिम्रो 255 भेल्यु समथिङ एचटिएमएलमा हुन्छ नि। मलाई पनि त्यति राम्रोसँग थाहा हुने एचटिएमएल कुरा। तिम्रो कलर प्यालेटमा चाहिँ तिम्रो यो यिनीहरू भेल्यु यो भयो भने चाहिँ यति हुन्छ भन्ने कुरा हुन्छ नि। यो भेल्यु भयो भने चाहिँ एउटा कलर भन्छ भन्ने हुन्छ नि। त्यो चाहिँ हामीले चाहिँ ब्राइटनेसबाट कन्ट्रोल गर्न सक्यौँ के। अब तिमीले जति हाई रेजिस्टेन्स देऊ, अब हाई रेजिस्टेन्स है यो भनेपछि हाई रेजिस्टेन्स रेडमा दियौँ भनेपछि चाहिँ रेडवाला ब्राइटनेस एकदम कम भयो। अनि ग्रीनमा चाहिँ लो रेजिस्टेन्स दियौँ, ग्रीनमा चाहिँ लो भनेपछि ग्रीनको चाहिँ कलर उस चाहिँ ब्राइटनेस हाई हुने भयो। अब जब ग्रीनको ब्राइटनेस चाहिँ रेडभन्दा हाई हुन्छ, ग्रीनले चाहिँ अब रेडलाई अकुपाई गर्छ भनौँ। अब भनेपछि ग्रीन कलर देखिने भयो। अब यस्तै नै ग्रीन र रेडलाई मिलाएर गर्दै जाँदाखेरि ग्रीन रेड ब्लू 3टा कलरलाई मिलाउँदै जाँदाखेरि चाहिँ तिमीले जुन पनि कलर प्रड्युस गर्न सक्छौ क्या। त्यसरी नै एलइडी चाहिँ तिम्रो डिस्प्लेहरूमा पनि युज हुन्छ। बुझ्या हो सबजनाले? ल ह्यान्ड रेज गरौँ त बुझ्या हो भने सबजनाले।
ल है त अब चाहिँ हामी पटको पनि भयो है त। अब हामी चाहिँ केमा जान्छौँ एलडिआर। तर यो एकचोटि सबजनाले गर न, यो सबजनाले गर। यसको लागि चाहिँ कति भन्दाखेरि चाहिँ 6 मिनट जति दिउँ, 8सम्म गर। त्यति बेलासम्म केही क्वेसनहरू छ भने चाहिँ यतापट्टि राखिराख डिस्कर्डमा। अनि यसपछि चाहिँ हामी लास्ट टपिक हेर्छौँ। त्यही भएर चाहिँ यो चाहिँ गरिराख अहिले। हामी चाहिँ 9-8बाट चाहिँ उस गर्छौँ है, फेरि कन्टिन्यू गर्छौँ है। खासमा एकचोटि त्यो आरजिबी एलइडीको फेरि भनिदिउ न, त्यो कमन क्याथोडवाला पार्ट अघि नै सोधेको थियो। कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा कमन क्याथोड हुन्छ, एउटा चाहिँ कमन एनोड हुन्छ है। अब चाहिँ सिङ्गुलराइज रूपमा हेर्दाखेरि चाहिँ तिम्रो चाहिँ कस्तो भन्दाखेरि चाहिँ क्याथोड र एनोड भने होइन। अब यदि तिम्रो एनोडमा हेर यहाँ हेर, यहाँ के छ, एउटा यो एलइडी चाहिँ हाम्रो यहाँ सिमुलेसन भएको एलइडी चाहिँ के छ, कमन क्याथोड छ होइन। कमन क्याथोड भएपछि चाहिँ तिम्रो नर्मल के हो, यस्तो है। ल हाम्रो चाहिँ नर्मली मार्केटमा एभाइलेबल हुने नर्मली एलइडी भन्ने त्यो बुझ्ने भनेको चाहिँ यो यसले चाहिँ एउटा कलर फाल्छ यस्तो गरेपछि, बुझ्यौ नि। अब चाहिँ यहाँ चाहिँ यो चाहिँ यसमा चाहिँ कस्तो हो, यो आरजिबी वाला एलइडी हो भनेपछि यसले आर पनि फाल्छ, जी पनि फाल्छ, बी पनि फाल्छ। तर तिम्रो एउटा यस्तै खाले एलइडी गरायो, एउटा मात्रै टर्मिनल गरायो है त। यसमा चाहिँ एनोड र क्याथोड छ नि, ल एउटा मात्रै एनोड एउटा मात्रै क्याथोड गरायो भने चाहिँ आरजिबी कम्बिनेसनले त ब्राइटनेस कन्ट्रोल हुन सक्ने भने सधैँभरि नै के आउने भयो, व्हाइट आउने भयो। तर म्यानुफ्याक्चररले चाहिँ अब यसलाई चाहिँ एलइडी गराउँदाखेरि चाहिँ यसरी गरायो। ल भनेको यसरी भन्दा नि कसरी देखाउँ भन्दाखेरि चाहिँ यसरी गरायो त, तीनटा टर्मिनल आयो। अब एउटा एनोड छ, तीनटा क्याथोड छ। यो क्याथोडमा बोल्यो भने चाहिँ ग्रीन, यहाँ बोल्यो भने चाहिँ ब्लू, यहाँ भने चाहिँ रेड भनिसकेपछि तिम्रो यहाँ एउटा रेजिस्टर कनेक्ट गरेर यहाँ सुरुकोमा जोड्यौँ भने चाहिँ ब्याट्री होइन, ग्रीन बोल्ने भयो, यसले ग्रीन दिने भयो। त्यस्तै गरी नै फेरि यो पनि गऱ्यौँ भने चाहिँ यो यसलाई काटेर अब यो कनेक्सन गऱ्यौँ भने चाहिँ फेरि तिम्रो ब्लू दिने भयो। यसै गरी नै रेड पनि दिने भयो। अब फेरि तिमीले चाहिँ के गर्न सक्यौ भन्दाखेरि चाहिँ यहाँ पट राखेर है त, यहाँ पट राखेँ मैले चाहिँ पट होइन, पट राखेर चाहिँ प्रत्येकको रेजिस्टेन्स भ्यालु चाहिँ अब प्रत्येकको ब्राइटनेस चाहिँ कन्ट्रोल गर्यो अझै भनेपछि चाहिँ कलर नयाँ कलर फर्म हुने भयो। बुझ्यौ नि होइन, कसले सोधिरहेको थियो, जसले बुझ्यो भने चाहिँ के त्यहाँ लाइक कहाँ छ, लाइक भन्ने चाहिँ कुन अप्सन हो त्यो दिइराख न, लाइक अथवा रेज गर्दा नि हुन्छ। बुझ्यो भने चाहिँ कसले सोधेको थियो, बुझ्यो है त्यो मान्छेले। ल यो अझ 2 मिनटसम्म गर ल यो, त्यसपछि चाहिँ अर्को टपिक।
अर्को नि दुईटा ह्यान्ड रेज भएर रहेछ क्वेसन सोध्नु लाग्यो क्वेसन सोध्नु लाग्यो यतापट्टिको ह्यान्ड रेज चाहिँ हामीले क्वेसनको लागि नमान्ने पनि भनेको हो अघि ह्यान्ड रेज गरेर बिर्स्या हुन सक्छ डिस्कर्डमै सोध्दा पुगेर जरु ल है त हामी अब अर्को टपिक सुरु गरौँ है अर्को टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ एलडिआर भनेर छ लाइट डिपेन्डेन्ट रेजिस्टर अब चाहिँ यो कस्तो खाले रेजिस्टर हो त यो हामीले सुरुमा के पढ्यौँ नर्मल रेजिस्टर पढ्यौँ है त सुरुमा त्यसपछि चाहिँ अब पोटेन्सियोमिटर पढ्यौँ जसमा चाहिँ भेरिएबल रेजिस्टेन्स दिन्छ पोटेन्सियोमिटर पढ्यौँ है त र अब एउटा रेजिस्टर हैन जो चाहिँ लाइटमा चाहिँ रियाक्ट गर्छ बुझ्यौ नि अब लाइटमा रियाक्ट गर्ने भनेपछि चाहिँ कस्तो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अँध्यारोमा चाहिँ तिम्रो एकदम हाई रेजिस्टेन्स हुन्छ अनि लाइट पर्दै गइसकेपछि यसमा त्यसको रेजिस्टेन्स घट्दै घट्दै जान्छ त्यो चाहिँ कुन भयो एलडिआर यसको युज केसहरु एकदम हाई हुन्छ तिम्रो अटोमेटिक स्ट्रीट लाइटहरुमा तिमीले यो मजाले युज गर्न सक्छौ ल है त अब हामी यसको डेफिनेसन भन्ने कि के भन्ने अब त्यो चाहिँ त्यति नै हो अब चाहिँ हामी चाहिँ के गरौँ भन्दाखेरि चाहिँ फोटो रेजिस्टर भनेर छ यहाँ चाहिँ साउन्ड सुनिरह है अब फोटो रेजिस्टरलाई चाहिँ मल्टिमिटर लिएर त्यसपछि चाहिँ एउटा यता टर्मिनल जोडौँ रेजिस्टरको चाहिँ टर्मिनलको चाहिँ के मतलब हुँदैन जुन टर्मिनल जोड्दा नि हुन्छ तर अरु पावर सप्लाई देखि लिएर अरु कुराको चाहिँ एलईडीहरुको चाहिँ टर्मिनलहरु मिलाउनु पर्छ क्याथोड एनोडहरु अब रेजिस्टरमा रेजिस्टेन्स लिएर जाउँ अब यहाँ सिमुलेट गरौँ यो चाहिँ कति भयो 180 किलो ओमको रेजिस्टर रहेछ त अहिले सर अब यसमा चाहिँ लाइट पारेको देखाउँ अब यसमा चाहिँ सिमुलेसन गर्दाखेरि चाहिँ यसरी लाइट पारेको बढाउँदै इन्टेन्सिटी बढाउँदै गएको देखाउन मिल्छ यसमा चाहिँ यसको इन्टेन्सिटी अब बढाउँदै जाउँ लाइटको इन्टेन्सिटी योले चाहिँ लाइटको इन्टेन्सिटी बढाउँदै गएको है त लाइटको इन्टेन्सिटी बढाउँदै जाँदाखेरि एउटा सर्टेन लिमिटमा आएर चाहिँ रोकिन्छ त्यो चाहिँ तिम्रो एलडीआर को डाटा सिटमा हेर्न मिल्छ कति लिमिट हो यति हाई उसकोबाट लिएको भने चाहिँ डाटा सिट पनि पाउँछ डाटा सिटमा चाहिँ कति रेन्जमा रोकिने भन्ने कुराहरु हुन्छ बुझ्यौ नि एलडीआर को काम चाहिँ के भयो भन्दाखेरि चाहिँ तिम्रो लाइट परेपछि यसको भ्यालु चाहिँ रेजिस्टेन्स चाहिँ घट्दै जाने भयो अब कस्तो गर्न सकियो भन्दाखेरि चाहिँ अहिले चाहिँ तिमी चाहिँ यसको चाहिँ गेटहरु पढिसकेपछि अर्को क्लासपछि चाहिँ यसको भिजुअलाइजेसन अलि बुझ्छौ हैन अहिले चाहिँ के गरौँ भन्दाखेरि सिम्पली यो उल्टे सर्किट गरौँ है त कस्तो सर्किट भन्दाखेरि चाहिँ तिम्रो दिउँसो बोल्ने राति चाहिँ निभ्ने बुझ्यौ नि त्यो चाहिँ दिउँसो बोल्ने राति चाहिँ निभ्ने सिम्पली यहाँ एलईडी ब्याट्रीहरु ट्र्याक गरे है त
यो टर्मिनलहरु चाहिँ ल्याउनु पर्यो नेगेटिभ चाहिँ हाम्रो क्याथोडमा हुनु पर्यो पोजिटिभ चाहिँ अब केसीको थ्रुबाट पुस्न हुनु पर्यो अब यो सर्किटको काम के भन्दाखेरि यो चाहिँ यो बत्ती चाहिँ दिउँसो बोल्छ रात परेपछि चाहिँ निप्छ एउटा एउटा युज चाहियो अरे वेदर स्टेसनमा चाहिँ तिमीलाई के चाहियो भन्दाखेरि चाहिँ अब अहिले रात पऱ्यो कि दिन पऱ्यो दिन भइरह भनेको चाहिँ थाहा हुनु पर्यो अरे त्यो कोठाभित्र हो एकदम लाइट परेकोमा अब त्यो केसमा चाहिँ यो सर्किट पायो है त अहिले चाहिँ रात परिरहेछ लाइट छैन भनेपछि यो बत्ती निभिरह तर अब उज्यालो हुँदै गयो भनेपछि यो बत्ती बोल्दै गयो यो एलडिआर बुझ्यो है बुझ्यो भने हात उठाउ त ल सबजनाले ल अब चाहिँ हामी चाहिँ आजसम्म के हेऱ्यौँ अहिले आज चाहिँ के गऱ्यौँ आज एकदम थोरै कुरा गऱ्यौँ अब बेसिक भने सुरुको डे नै अलि एक्टिभ किन गराउने भनेर ल आज चाहिँ के गऱ्यौँ हेर त सुरुमा चाहिँ हामीले यो चाहिँ टिङ्करक्याडको चाहिँ के हो कस्तो हो भन्ने कुरा चाहिँ हेऱ्यौँ है त सुरुमा चाहिँ त्यसपछि चाहिँ हामीले ब्रेडबोर्डको हिस्ट्री अनि ब्रेडबोर्ड चाहिँ किन युज हुन्छ अनि त्यसपछि केमा युज हुन्छ अनि ब्रेडबोर्ड यो चाहिँ 2.54 mm भनेको चाहिँ के हो यसको अनि हामीले चाहिँ ब्रेडबोर्ड चाहिँ यस्तै नै किन हो ब्रेडबोर्डको पेटेन्ट हेऱ्यौँ अनि पावर सप्लाई हेऱ्यौँ होइन पावर सप्लाईमा हामीले एसीमा धेरै जोड दिएनौँ किन भन्दाखेरि चाहिँ हामीले युज हुने हाम्रो इलेक्ट्रोनिक्समा युज हुने भनेको चाहिँ डिसी नै हो डिसीको बारेमा हेऱ्यौँ होइन त हामीले अनि डिसी भनेको चाहिँ डिसी चाहिँ किन युज हुन्छ भनेर हेऱ्यौँ स्टेबल युनिक डाइरेक्सनल फ्लो भएको कारणले चाहिँ डिसी युज हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ हामीले आज अनि डिसीको सोर्सहरू पनि हेऱ्यौँ सोलर अनि ब्याट्री अनि अर्को चाहिँ ब्याट्री चाहिँ के हो अनि त्यसपछि ब्याट्री कुन कस्तो खाले ब्याट्री चाहिँ एकदम डेफमा नभए पनि कस्तो खाले ब्याट्री चाहिँ कुनमा हुन्छ लिपो ब्याट्री चाहिँ हाई करेन्ट उसमा युज हुन्छ लिड एसिड चाहिँ लो करेन्ट जोड्दाखेरि चाहिँ कस्तो के हुन्छ त्यो कुराहरू हेऱ्यौँ किन डाइरेक्ट एलइडी जोड्नु हुन्न ब्याट्रीसँग भन्ने कुराहरू हेऱ्यौँ अनि रेजिस्टेन्सको निड किन हो भन्ने कुरा हेऱ्यौँ त्यसपछि चाहिँ हामीले 4 ब्यान्ड रेजिस्टरको चाहिँ कलर कोड गराउन सिक्यौँ अनि पटको बारेमा चाहिँ हामी पोटेन्सियोमिटरको सर्ट फर्म चाहिँ पट हो है पटको बारेमा चाहिँ कसरी युज हुन्छ अनि त्यसपछि के केसमा युज हुन सक्छ भन्ने कुरा हेऱ्यौँ अनि यो एलडिआरबाट चाहिँ सिम्पल्ली हामीले चाहिँ नर्मल्ली इन्डिकेटर एउटा रात पऱ्यो कि दिउँसो भइरह भन्ने कुरा चाहिँ हेऱ्यौँ अब चाहिँ हामी चाहिँ तिम्रो सबैजना डिस्कर्डमा जोइन छौ जो चाहिँ डिस्कर्डमा जोइन छौ इन्गेज गर न डिस्कर्डमा जोइन छैन हो अरू डिस्कर्डमा जोइन हुनको लागि चाहिँ केही तिमीहरूको क्युआर कोडहरूको डिस्प्ले हुन्छ एकछिनमा क्युआर कोड अथवा लिङ्क एकछिनमा स्टार्ट हुन्छ अनि एकछिनमा हाल्छ अनि त्यसपछि चाहिँ अब यहाँ सब को पुल्चो कलेजबाट छ अरूले हेन्ड डाउन गर अनि पुल्चो कलेजबाट को छ हेन्ड अफ गर न सबजना पुल्चो कलेजबाट हो होइन दाइ कतिजना चाहिँ छैन पुल्चो जस हेन्ड डाउन गर न पुल्चो कलेज नभएकोले
अब केही क्वेसनहरू छ भने भन, नत्र भने असिमले के भन्छ अनि के क्वेसनहरू छ आजको उसमा? अलि फास्ट गयो, धेरै स्लो गयो, केही फिडब्याकहरू छ त्यस्तो? दाइ हजुर एकचोटि यो आरजिबीको र अहिले यो पछि फोटो रेसिस्टेन्सको नि फेरि एकचोटि हल्का हल्का भनिदिनु न बिचमा ओके, ओके। कनेक्सन। ए ओके ल है त फेरि है त आरजिबीको चाहिँ आरजिबीको यो सर्किट बुझ्यौ? जसले क्वेसन सोधेको त्यो उसले माइक अनै गरेर सजिलो होला। हजुर दाइ त्यो सर्किट बुझेँ तर होइन पोटेन्सियोमिटरले त्यहाँ के काम प्ले गरेको रोल त्यो बुझ्न सकिनँ। ए ओके ल ल यो सर्किट बुझ्यो होइन? हजुर सर्किटमा के छ भन्दाखेरि चाहिँ पोटेन्सियोमिटरले के गरिरहेको छ भने त रेजिस्टरले के गरिरहेको? रेजिस्टरले चाहिँ तिम्रो ब्राइटनेस कन्ट्रोल गरिरहेको नि। हजुर त्यो एउटा घटाइराख जस्तो एकवटा टर्मिनलबाट हरेक त्यो रेड बिजीको त्यो घटाइराख घट्न होइन त्यो कसरी गरिराख दाइ? त्यही भन्न खोजेको सुरुमा तिम्रो ब्राइटनेस भनेको चाहिँ तिम्रो कति करेन्ट जान्छ त्यसमा डिपेन्डेन्ट हुन्छ के एलइडीले कति ब्राइट उस गर्ने भन्ने कुरा। हजुर दाइ होइन नर्मली यहाँ हेर त हामी चाहिँ अहिले चाहिँ यो हामीले कति 1 ओमको रेजिस्टर 1 किलो ओमको रेजिस्टर युज गरेछौँ होइन? हजुर 1 किलो यसले चाहिँ अहिले करेन्ट लिमिटेडमा राखेछ के बुझ्यौ? हजुर अब तर तिमीले कति युज गर भन्दाखेरि चाहिँ 100 ओमको युज गर ल। मैले अहिले यहाँ इरोड देखाउँछु त्यो पनि तिमीलाई 100 ओमको देखाउनु तिमीलाई चाहिँ यहाँ ठ्याक्कै कति ओम युज भयो भनेर चाहिँ मैले तिमीलाई चाहिँ अलिक थोरै भ्यालुबाट देखाउँछु ल। अहिले 100 ओमको युज गऱ्यो भने चाहिँ यहाँ इरोड देखायो नि कति करेन्ट आयो भन्दाखेरि चाहिँ 65 मिली एम्पियर करेन्ट आयो है। हजुर यो एलइडीको लागि डेन्जरस त छ तर यो एलइडी एकदम हाई ब्राइटनेसमा बोलिरह। तर अब यसैलाई तिम्रो 500 गर्यो भने चाहिँ अघि यसको रेन्ज कति थियो? अघि 65 थियो, अब 500 गर्यो भने चाहिँ यसको कति हुने भयो भन्दाखेरि चाहिँ तिम्रो 20 मिली एम्पियर भन्दा कम हुने भयो। हजुर भनेपछि यसको ब्राइटनेस कति हुने भयो? कम हुने भयो। ब्राइटनेस नै त्यो करेन्टसँग प्रोपोर्सनल भयो। अहिले चाहिँ तिमीले करेन्ट भन्दा पनि भोल्टेजसँग डिपेन्डेन्ट छ भनेर बुझ होइन? हजुर हजुर अनि करेन्टतिर नजाऊ भोल्टेजसँग डिपेन्डेन्ट छ। अब यो भोल्टेज चाहिँ यसले ड्रप गरायो होइन? हजुर अब भोल्टेज यसले जति ड्रप गरायो नि यसले भोल्टेज त ड्रप गरायो। भोल्टेज ड्रप गराइसकेपछि यसमा यो एलइडीमा कति भोल्टेज रिच भयो? जति थोरै भोल्टेज रिच भयो त्यसको ब्राइटनेस चाहिँ घट्दै जाने भयो के। हजुर बुझ्यो है? अनि त्यो भनेपछि अब यो पोटेन्सियोमिटरको यहाँ हुनु भनेको 0 हुने हो होइन? यहाँ चाहिँ यो चाहिँ हाम्रो आरमा छ, यो चाहिँ अहिले केमा छ? ब्लूमा छ। भनेपछि चाहिँ अब रेड र ब्लू मात्र जान दिएँ यसमा अनि यसलाई चाहिँ म्याक्सिमम रेजिस्टेन्स गराएँ भनेपछि ग्रिन जान्दैन भनेपछि कलर के फर्म भयो भन्दा पर्पलको फर्म भयो। हजुर बुझ्यो है? हजुर अनि दाइ त्यो पोटेन्सियोमिटरमा दुईटा टर्मिनल एउटा उसको छ होइन त्यो अर्को टर्मिनलबाट हामीले अरू नि गर्न सकिन्छ? अर्को टर्मिनलबाट के भन्छ भन्दाखेरि चाहिँ तिम्रो यो पोर्ट भयो है पोटेन्सियोमिटर। हजुर यो टर्मिनल ए यो टर्मिनल बी अनि यो वाइन्डिङ भयो डब्लु। हजुर अब तिम्रो यो 1 के को छ? यो यतापट्टि 200 ओम हुनु भनेको त यो त दुईटाको टर्मिनलको एक्रसमा 2 ओम रेजिस्टर हुनु भनेको त यो टर्मिनलमा 800 ओम रेजिस्टर हुनु नि त। हजुर बुझ्यौ नि? बुझ्यो होइन यो कुरा? हजुर तिमीलाई अब यो सिनियर चाहियो कि एउटामा 200 ओम एउटामा 800 ओम चाहियो भने यो गर्न सक्छ होइन? एउटा पोटेन्सियोमिटरले दुईटा टर्मिनलमा छुट्टै दिने भयो छुट्टै चाहिँ रेजिस्टेन्स दिने हो। यसको बेसिक प्रिन्सिपल चाहिँ त्यो भयो होइन? हजुर अब चाहिँ अब अघि हामीले सिरिज र प्यारालेल युज गरेर चाहिँ हामीले अब ब्याट्री लेभल चेन्ज गरेको थियौँ होइन अघि? हजुर अब चाहिँ तिम्रो चाहिँ अब एसाइनमेन्ट के छ भन्दाखेरि चाहिँ हजुर आजको एसाइनमेन्ट के छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ भोल्टेज डिभाइडर सर्किट गराउने हो है। बुझ्यौ? हजुर दाइ यो भोल्टेज डिभाइडर गराउँदाखेरि चाहिँ युजिङ पट हो क्या आजको। पट भनेको चाहिँ पोटेन्सियोमिटर युजिङ
हजुर बुझ्यौ नि होइन अब हजुर, भोल्टेज यो डिभाइडर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिम्रो आफै हेरेर त्यहाँ कुरिनु लाग्यो भने अझ सजिलो होला राम्रो होला तिम्रो रेजिस्टर यस्तै भएर तिम्रो यो दुईवटा टर्मिनलमा यो यतापट्टि एउटा भोल्टेज दिउँ होइन ल यो हेरिरहेको र एउटा यहाँ भोल्टेज दिउँ यिनीहरू दुइटा एक्रोसमा बुझ्यौ हजुर अनि त्यसपछि चाहिँ दुईटा टर्मिनल युज गरेर चाहिँ गऱ्यौँ भने चाहिँ भनेको यसमा त तिनटै टर्मिनल युज भयो नि त पटको ए पनि युज भयो बी पनि युज भयो डब्लु पनि युज भयो नि त हजुर यहाँबाट चाहिँ भेरिएबल भोल्टेज निकाल्न सकिन्छ के तिमीले चाहिँ यो कुराहरू चाहिँ सिमुलेसनमा गरेर हेर कि यही नै यो सर्किट हो तिमी आफै भिजुलाइज गर यो सर्किटमा के बुझ्यो नि यो यसमा ब्याट्री रेजिस्टर अनि यहाँ चाहिँ मल्टिमिटर जोडेर चाहिँ भिजुलाइज गर्ने बुझ्यो नि हजुर दाइ ल ओके अरू के कसैलाई केही क्वेसन छ अनि यो एसाइनमेन्टको डिटेल्सहरू चाहिँ मेलबाट नि पठाइदिन्छौँ हामी होइन अनि डिस्कर्डमा जोइन नभएकोहरूले डिस्कर्डमा जोइन गर किनभने त्यहाँ हामीले क्वेरिजहरू एन्सर गर्न सजिलो हुन्छ हामीलाई नि त्यही भएर अनि डिस्कर्डमा नि पोस्ट हुन्छ अनि एसाइनमेन्टको डिटेल्सहरू चाहिँ हामी मेलबाट भनिदिन्छौँ तपाईँहरूलाई सो त्यही भएर चिन्ता नलिनु मेल चाहिँ चेक गर्दै गर्नु होला